ओके, मेरा प्यारा विद्यार्थी भाइ बहिनी हो, आजबाट हामीले एउटा नयाँ अध्याय फेरि थाल्न थाल्यौँ। डुअलिटी इन लिनियर प्रोग्रामिङ प्रब्लम भन्छौँ, सर्टकटमा यसलाई डुअलिटी इन एलपीपी भनिन्छ। हुन चाहिँ हामीले लिनियर प्रोग्रामिङ प्रब्लम अर्थात् एलपीपी जुन हामीले पछिल्ला दिनसम्म पढेर आयौँ नि, त्यहाँ पढेको कुराको यो आधी काम भन्दा बढी पहिले गरिसकेको छौँ। केही वर्किङ नोटको कामलाई मात्रै यहाँ थपिने गरिन्छ। अब त्यो थपिँदाखेरि कहाँ थपिन्छ, कसरी थपिन्छ, वर्किङ नोट गर्दाखेरि के गर्ने भन्ने कुरोले यसमा व्यापक रूपमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ समेट्दछ। त्यो कुरालाई हामीले चर्चा गरौँला। तर त्योभन्दा पहिले यसो यसको शीर्षकलाई ध्यान दिउँ त। नामले भन्दैछ डुअलिटी इन एलपीपी भन्छ। एलपीपी को फुल फर्म हामीलाई सबैलाई थाहा छ, लिनियर प्रोग्रामिङ प्रब्लम। केही विद्यार्थीहरू लरवडिएर हो कि अथवा चाहिँ के भएर हो एलपीपी लाई एलएलपी भन्ने चलन गर्दछन्। तो एलएलपी कहिले पनि हुँदैन, लिनियर प्रोग्रामिङ प्रब्लमलाई एलपीपी भन्ने गरिन्छ र त्यो एलपीपी को डुअल फंक्शनको रूपमा हामीले डुअलिटी हेर्न खोज्दैछौँ। स्मरण रहोस्, डुअलिटी जुन शब्द हामीले देखेका छौँ नि, डुअलिटी भन्ने शब्दलाई डुअल भन्ने शब्दबाट जन्मिएको पाउँदछौँ। भने डुअलिटीको मदर वर्ड भनेको डुअल हो। डुअललाई नेपालीकरण गर्दाखेरि यसलाई हामीले दोहोरो भन्दछौँ। दोहोरो भन्नु गर्दा के भने दुईवटा रूप, र यो दुईवटा रूपको कुरा गर्दा गर्दै हामीले अहिलेसम्म पढेको एलपीपी को कुरालाई स्मरण गरौँ न। अहिलेसम्म हामीले जे जति एलपीपी का कुराहरू अध्ययन गर्यौँ नि, ती एलपीपी को प्रश्नलाई सम्झिनुहोस् त। कि त भने त्यो प्रश्न म्याक्सिमाइजेसनको उद्देश्य बोकेर अगाडि बढेको थियो, कि त भने मिनिमाइजेसनको उद्देश्य बोकेर अगाडि बढेको थियो। भनेपछि आखिरमा एउटै प्रश्नको माध्यमबाट म्याक्सिमाइजेसन र मिनिमाइजेसनको के दुईवटै रूप प्राप्त गर्न सकिँदैन र भन्ने प्रश्न आउँदै गर्दा पाउँछ, सकिन्छ भन्ने उत्तर चाहिँ दिन्छ। र त्यही उत्तर दिने रूपलाई भन्छौँ के त डुअलिटी। यसको अर्थ एउटै समस्यालाई हामीले म्याक्सिमाइजेसनको लागि पनि र मिनिमाइजेसनको लागि पनि दुईवटै अर्थबाट केलाउन सकिने अवस्था जुन छ नि, त्यसलाई हामीले डुअलिटी भन्छौँ क्या। नामले नै क्लियर भयो नि त। डुअल भनेको दोहोरो, भनेपछि म्याक्सिमाइजेसनको पनि र मिनिमाइजेसनको पनि दुईटै बेलामा यसको फंक्शन्सहरू कसरी डेराइभ हुन्छ भनेर देखाउने कुरालाई हामीले डुअलिटी इन एलपीपी भन्दछौँ। र यिनै कुराहरूलाई समेटेर केही यसका ध्यान दिनुपर्ने कुराहरू छन्। ती कुराहरूलाई आजको क्लासमा विशेष गरी चर्चा गरिन्छ। र डुअलिटी इन एलपीपी लाई एक्जामिनेसनमा केस स्टडीमा जोडिने गर्दछ। एक्जामिनेसनमा केस स्टडीको कुरो गर्दै गर्दा अगाडि पढेको एलपीपी आउन सक्ने सम्भावना र डुअलिटीको प्रश्न राखेर क्वेशन सोधिन सक्ने सम्भावनाको कुरा गर्नुहुन्छ भने 50% हुन्छ। अर्थात् एक्जाममा डुअलिटी आउँछ कि आउँदैन भन्ने कुरो गर्दा 50% सम्भावना भयो। अगाडिको एलपीपी आउन सक्ने सम्भावना पनि उत्तिकै, डुअलिटीको आउन सक्ने सम्भावना पनि उत्तिकै। त्यसैले मैले एलपीपी मजाले जाने, डुअलिटी म पढ्दिनँ भन्दाखेरि तपाईलाई भाग्यमानी हुनुहुन्छ भने अगाडिको एलपीपी आउला डुअलिटी नपढेका व्यक्तिहरूलाई, नभए डुअलिटी पनि आउन सक्ने सम्भावना अधिकै छ। अब यही पृष्ठभूमिमा रहेर हामीले यसका केही थ्योरिजहरू केलाउँदै यसका हिसाबलाई पनि हेर्ने प्रयास गर्दछौँ। अबको केही 60 70 कति मिनट लाग्छ, 80 मिनट कति लाग्छ, त्यो समयमा हामीले हेर्दैछौँ। हामीले अब अगाडि बढौँ अध्ययनलाई। डुअलिटी इन एलपीपी भनेको विशेष शीर्षकमा म छिरेँ, अघि नै मैले भनिहालेँ, दोहोरो रूप भन्छौँ, जसबाट म्याक्सिमाइजेसन पनि र मिनिमाइजेसन पनि दुईटै एन्सर प्राप्त गर्न सकिने अवस्था नै हाम्रो लागि डुअलिटी हो। भने डुअलिटीको सोल्युसन गर्ने इन्टायर प्रक्रियामा हामीले सबै काम पुरानै गर्छौँ जुन हामीले पहिले पढेर आइसकेका छौँ। तर त्यो पुरानो काम गर्नुभन्दा पहिले एउटा सानो वर्किङ नोट गर्छौँ। पहिले भन्नुपर्दा सुरुमा गरिने कामलाई हामीले इनिसियल वर्क भन्छौँ। त्यसैले सुरुमा एउटा वर्किङ नोट गरिन्छ। त्यो वर्किङ नोट सकेपछि बिचमा गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू उही पुरानो जुन हामीले पढेर आइसकेका छौँ, र त्यो सबै पुराना कामहरूलाई गरिसके पछाडि लास्टमा फेरि एउटा वर्किङ नोट, अनि सुरुको वर्किङ नोट, बिचमा गरिने त्यही पुरानो काम र पछि गरिने फेरि एउटा नयाँ वर्किङ नोट। यसरी यो तीनवटा कामको समायोजन गर्यो भने डुअलिटी इन एलपीपी को इन्टायर सोल्युसन प्राप्त गर्दछौँ। त्यसै मैले जे कुरो बोलेँ त्यो बोलेको कुरालाई एउटा चित्रको माध्यमबाट तपाईहरुलाई मैले देखाउने प्रयास गर्दैछु। आँखा एकदम स्क्रिनमा रहोस्, कानमा इयरफोन रहोस्, कानमा मेरो मात्रै आवाज गुन्जिरहोस्। हेर्नुस् त के छ स्क्रिनमा। सबभन्दा पहिले के गर्छौं त हामीले एउटा इनिशियल वर्किङ्स गर्छौं। इनिशियल भनेको प्रारम्भिक वर्किङ। डुअलिटीको हिसाब भन्ने बित्तिकै हामीले चाहिँ इनिशियलमा एउटा वर्किङ गर्छौं, वर्किङ नोट गर्छौं। त्यो वर्किङ नोट गरिसके पछाडी हामीले के गर्छौं त भन्दा एउटा एरो अगाडि बढ्यो भनेपछि एउटा हामी त्यसले एउटा काम गर्छौं। त्यो काम के त भन्दा
सेम प्रोसेस फर सल्भिङ एलपीपी, पहिले जे पढेर आयौँ नि त्यही प्रक्रिया नै अक्षरशः दोहोरिने हो। अर्थात् त्यही हामीले चाहिँ सिजे का मुनि बीजे, बीजे लेख्न एक्सबी सीबी हैन, अनि त्यसरी डिसिजन भेरिएबल, इन्ट्रोड्युसिङ भेरिएबल, जेड मुनि सीजे, 1 बनाउने काम, 0 बनाउने काम हैन, इन्टरिङ भेरिएबल, लिभिङ भेरिएबल, इन आउट का खेलहरू जुन हामीले गरेका थियौँ नि अक्षरशः पुरानो त्यही नै दोहोरिन्छ। सेम प्रोसेस, र यो सेम प्रोसेसको काम गरिसकेर एउटा एन्सर पाइसकेपछि त्यो एन्सर पश्चात हामीले एउटा नयाँ काम गर्छौँ, अर्थात् त्यसपछि गरिनुपर्ने काम, तसर्थ त्यहाँबाट एरो उदय भयो र यो एरो पछि अर्को काम देखिन्छ के त भन्दा फिनिशिङ वर्किङ्स। त हेर्नुस् त सेम प्रोसेस एलपीपी हामीले पहिले गरेको काम, तर त्यो भन्दा लेफ्टतिर एउटा इनिशियल वर्किङ, त्यो भन्दा राइटतिर एउटा फिनिशिङ वर्किङ। यो तीनैवटा कामको समायोजन गर्छौँ नि त्यो डुअलिटी इन एलपीपी को इन्टायर सोल्युसन भन्छ, जुन कुरा तल आयो ढ्याङटाङ गरेर भनेपछि सोल्युसन अफ द डुअलिटी इन एलपीपी मा के पर्ने भयो, यो तीनवटा काम पर्ने भयो। एउटा इनिशियल वर्किङ पनि पर्ने भयो, पहिले गरेको काम 100% जस्ताको त्यस्तै थप्नु पर्ने भयो, अनि त्यसपछि फेरि एउटा वर्किङ गर्नुपर्ने भयो। मनमा प्रश्न जिज्ञासा सबै आइसक्यो होला। लौन नि सर त्यो एलपीपी को सोल्युसन गर्दा गर्दै त्यत्रो समय लाग्दथ्यो, अब त्यो समय त यहाँ 100% जस्ताको त्यस्तै गर्नुपर्ने भयो नै, तर त्यो भन्दा पनि अगाडि एउटा वर्किङ नोट अरे अनि पछाडि पनि एउटा वर्किङ नोट अरे, समय त व्यापक पो लिने भयो यसले भन्ने कुरो गर्छ। अब तपाईलाई एक्जामिनेसनमा प्रश्न सोध्दै गर्दा प्रश्न बनाउने व्यक्तिले अर्थात् प्रश्नकर्ताले तपाईले त्यो सबै कुरो ख्याल गरेर यो सेम प्रोसेस अफ सल्भिङ एलपीपी जुन छ नि त्यो प्रोसेसमा गर्नुपर्ने क्रियाकलापको काम तपाईलाई सजिलो गराइदिन्छ क्या। किनकि यहाँको लागि जति पहिले समय लाग्दथ्यो त्यो समय अलिकति वर्किङ नोट गर्दाखेरि कम लाग्नुपर्ने खालको समय प्रश्न राखिदिन्छ, अनि यहाँ कम लागेको समयलाई कहाँ लगानी गर्न भन्छ त उसले, अलिकति यो वर्किङ नोटमा र अलिकति यो वर्किङ नोटमा। भनेपछि डुअलिटी आयो भने, डुअलिटीको कुरा आयो भने यो वर्किङ र यो पछाडिको वर्किङ दुईटै गर्नु पर्दा बिचको कामलाई अलिकति सहज बनाउने गरी क्वेशन दिन सक्छ। र मेन बिग्रिने पनि यही बिचको काममा त हो नि। त्यसभए त डुअलिटीको प्रश्न आउँदाखेरि बिचको काम सजिलो हुने भयो, बिचको काम सजिलो हुँदा बिग्रिन सक्ने चान्स पनि कम हुने भयो। त डुअलिटीको प्रश्न आउनु भनेको त एक्जामिनेसनमा अझै बढी सजिलो हुनु हो नि त। किन सर भन्दा अगाडिको वर्किङ र पछाडिको वर्किङ नोट भनेको एकदमै धेरै सजिलो हो क्या, जुन कुरो मैले अहिले पढाउने नै वाला छु। त यो भयो के त भन्दा इन्टायर डुअलिटी इन एलपीपीमा हामीले सोल्युसन गर्दा के गर्छौं भन्ने कुरोको एउटा चित्रगत प्रस्तुतिकरण। वास्तवमा अब डुअलिटी इन एलपीपी भनेको के हो भन्ने कुरो अब तलपट्टि यसका थ्योरी आउन खोज्दैछ, अघि नै झन्डै झुलुक्क आइसकेकै थियो। मैले फेरि त्यसलाई ल एकछिन लुकिजा बाबु भनेर लुकाइदिएँ, अब बिस्तारै खोल्छु म यसलाई। अनि मैले जे अघि नै भनेको थिएँ त्यही कुरो दोहोरिन्छ, तल आउँदैछ थ्योरी, पढ्नुस् त एक्चुअली के भन्दो रहेछ। आयो, द कन्डिसन अर सिचुएसन अन विच द अप्टिमल सोल्युसन फर बोथ मैक्सिमाइजेसन एन्ड मिनिमाइजेसन क्यान बी अब्टेन्ड फ्रम द सेम सिम्प्लेक्स टेबल। ध्यान दिनुस् है, मैले नीलो अक्षरले हाइलाइट पनि गरेको छु। फ्रम द सेम सिम्प्लेक्स टेबल भनेपछि म्याक्सिमाइजेसनको एउटा सिरिज अफ द सिम्प्लेक्स टेबल छुट्टै बनाउने अनि मिनिमाइजेसनको एउटा सिरिज अफ द सिम्प्लेक्स टेबल फेरि छुट्टै बनाउने भन्ने कुरो होइन। एउटै सिम्प्लेक्स टेबल बनाइसकेपछि त्यही सिम्प्लेक्स टेबलको माध्यमबाट हामीले म्याक्सिमाइजेसनको पनि र मिनिमाइजेसनको पनि अप्टिमल सोल्युसन प्राप्त गर्न सक्ने अवस्थालाई, परिस्थितिलाई डुअलिटी इन एलपीपी भनिन्छ। यति कुरो चाहिँ ख्याल गर्नु पर्यो। र डुअलिटी इन एलपीपी मा हुँदो रहेछ के भन्दा अर्को बुलेटले भन्यो, इन अर्डर टु अब्टेन द डुअलिटी इन एलपीपी द प्राइमल प्रब्लम शुड बी कन्भर्टेड इन्टु द डुअल प्रब्लम। ख्याल गर्नुस् है, बडा गजबको कुरो लेखियो यहाँ। द डुअलिटी इन एलपीपी को अवस्थालाई प्राप्त गर्नको लागि नि प्राइमल प्रब्लमलाई डुअल प्रब्लममा कन्भर्ट गर्नु पर्दो रहेछ। कुरो आयो, दुईटा नयाँ खालका प्रब्लमहरु आयो। एउटा आयो प्राइमल प्रब्लम, अर्को आयो डुअल प्रब्लम। यो प्राइमल प्रब्लम भनेको के भन्दा नि प्राइमल भन्ने शब्द आएको छ प्राइमरीबाट। प्राइमरी भनेको के हो त भन्दा हामीसँग भएको ओरिजिनल डाटा के। प्राइमरी डाटा भनेको ओरिजिनल डाटा हामीले पढेका छौं नि त, सेम त्यस्तै गरी। त ओरिजिनल भन्नुको अर्थ प्रश्नले हामीलाई दिएको जुन छ नि त्यसलाई हामीले प्राइमल प्रब्लम भन्छौं क्या। क्वेशनले जुन प्रब्लम दियो त्यो हाम्रो लागि प्राइमल प्रब्लम, र कन्भर्ट गरेर प्राप्त गरेको जुन नयाँ खालको प्रब्लम छ त्यसलाई डुअल प्रब्लम भन्छौं। त्यसैले प्राइमललाई डुअलमा कन्भर्ट गर्ने गरिन्छ। प्राइमललाई डुअलमा कन्भर्ट गर्दा के कुरालाई ध्यान दिनुपर्ने भन्ने कुरो एउटा सोल्युसन गर्ने व्यक्तिले ख्याल गर्नुपर्छ। र तिनी कुराहरुलाई पहिला अब ध्यान दिउँ, देन आफ्टर वी मुभ टु हाउ टु कन्भर्ट द प्राइमल प्रब्लम इन्टु द डुअल प्रब्लम भन्ने कुरातिर जाउँ।
त्यसमा मैले स्लाइड चेन्ज गरेँ। यसो हेर्दै गर्नुहोस् स्क्रिनमा के भन्दो रहेछ भने अर्कोले द डुअल अफ डुअल प्रब्लम बिकम्स द प्राइमल प्रब्लम। किनभने प्राइमललाई चेन्ज गरेर डुअल पाएको हो नि त। अनि त्यसो भए डुअललाई फेरि डुअल बनाउने हो भने त लास्टमा के आउनु पर्यो? प्राइमल आउनु परेन र? बुझ्नु भन्ने कुरो। जस्तै डेरिभेटिभलाई हामीले एन्टी गरेपछि एन्टी डेरिभेटिभ हुन्छ नि, एन्टी डेरिभेटिभलाई फेरि एन्टी गर्दा डेरिभेटिभ आउँछ भने जस्तै हो क्या। भनेपछि हामीले प्राइमललाई चेन्ज गरेर डुअल पायौँ भने डुअललाई फेरि चेन्ज गरेपछि के आउँछ? प्राइमल आउँछ। त्यसैले डुअल अफ द डुअल इज द प्राइमल भन्छ। थ्योरीले भन्नुपर्ने कुरो तपाईँले लेखिराख्नु परेन, जानिराखौँ भन्न मात्रै खोजेको। महत्त्वपूर्ण कुरो अब आउँदैछ। Following relationship exists in the conversion process from the primal to the dual. प्राइमललाई डुअलमा कन्भर्जन गर्दा निम्नलिखित सम्बन्धहरू स्थापित भएको हुन्छ। त्यो सम्बन्धको लागि मैले टेबल बनाउँदैछु। टेबलमा सबै कुरो लेखिएको छ। पहिलो कोलमले भन्यो प्राइमल प्रब्लम। प्राइमल प्रब्लम भनेको के हो भन्दा यो गिभन प्रब्लम। डुअल प्रब्लम भनेको के हो भने हामीले कन्भर्ट गरेर प्राप्त गरेको प्रब्लम। यहाँ 1 2 3 यतापट्टिको पनि 1 2 3 1 पढेपछि अर्कोतिरको 1 पढ्नु होला, लेफ्टको 2 पढेपछि राइटको 2 पढ्नु होला, लेफ्टको 3 पढेपछि राइटको 3 पढ्नु होला। तपाईहरुले किन पढ्नु पर्यो र मैले पढ्छु। माइक एकछिन अनम्युट गरिदिनुस्, सरी म्युट गरिदिनुस् सबैले। आवाज कताबाट खासा खुसा आयो, के बोल्दै हुनुहुन्थ्यो कुन्नी, कसलाई हो गाली गर्दैनुहुन्थ्यो। ल हेर्नुस् त, 1 नम्बरले के भन्यो भने जब तपाईको प्राइमल प्रब्लममा अब्जेक्टिभ म्याक्सिमाइजेसन छ भने कन्भर्ट गरिसकेर जुन डुअल पाउँछौं त्यसमा अब्जेक्टिभ मिनिमाइजेसनको हुन्छ। भने म्याक्सिमाइजेसन जति सबै केमा जाने भयो? मिनिमाइजेसन। त्यसैगरी मिनिमाइजेसन जति केमा जाने भयो भन्दा म्याक्सिमाइजेसनमा। यति कुरो चाहिँ ख्याल गर्नु पर्यो। नम्बर 2 ले के भन्छ? नम्बर अफ भेरिएबल्स। नम्बर अफ भेरिएबल्स जतिवटा छ नि प्राइमल प्रब्लम भनेको क्वेशनले दिएको प्रब्लममा जतिवटा नम्बर अफ भेरिएबल हुन्छ त्यतिवटा नम्बर अफ कन्स्ट्रेन्ट हुन्छ, अर्थात् नम्बर अफ एसटीसी अर्थात् सब्जेक्टिभ फंक्शन्सहरु। र जतिवटा नम्बर अफ कन्स्ट्रेन्ट हुन्छ प्राइमलमा त्यतिवटा डुअलमा गएर नम्बर अफ भेरिएबल हुन्छ। मैले समग्र फेरि एकचोटि दोहोऱ्याएर भन्छु, म पहिले यतापट्टि गइदिहालौँ। नम्बर 3 ले भन्दो रहेछ अब्जेक्टिभ कोएफिसिएन्ट जुन छ नि प्राइमल भित्र, प्राइमलमा भएको अब्जेक्टिभ कोएफिसिएन्टहरु कन्स्ट्यान्ट भ्यालु भएर आउँछ डुअलमा। भनेको अभाइलेबल रिसोर्स भएर आउँछ, कन्स्ट्यान्टलाई अभाइलेबल रिसोर्स भनिन्छ। अनि कन्स्ट्यान्ट भ्यालु जो छ त्यो भनेको अब्जेक्टिभ कोएफिसिएन्ट भएर आउँछ। अब एकचोटि सबैले ख्याल गरौँ, यदि घरको छेउछाउमा अरु बोल्ने व्यक्तिहरु छैनन् भने माइक यसो अनम्युट गर्नु होला। मैले प्रश्न सोध्दैछु, उत्तर दिनु होला है। यदि प्राइमलमा म्याक्सिमाइजेसन छ भने डुअलमा गएर के हुँदो रहेछ? मिनिमाइजेसन। यदि मिनिमाइजेसन छ भने गएर के हुँदो रहेछ? म्याक्सिमाइजेसन। अनि जतिवटा नम्बर अफ भेरिएबल छ त्यतिवटा यतापट्टि के हुँदो रहेछ? नम्बर अफ कन्स्ट्रेन्ट। अनि जतिवटा नम्बर अफ कन्स्ट्रेन्ट छ त्यतिवटा के हुँदो रहेछ? नम्बर अफ भेरिएबल्स। अनि अब्जेक्टिभ कोएफिसिएन्ट जो छ नि प्राइमलमा, अब्जेक्टिभ कोएफिसिएन्ट जो छ प्राइमलको त्यो चाहिँ यतापट्टि गएर के हुँदो रहेछ? कन्स्ट्यान्ट। कन्स्ट्यान्ट चाहिँ के हुँदो रहेछ भन्दा अब्जेक्टिभ कोएफिसिएन्ट। यो कुरो तपाईले घोक्न थाल्नु भयो भने कुरो बिर्सिनुहुन्छ, तसर्थ घोक्ने होइन, यसलाई थपक्क बिर्सिदिने। किन बिर्सिने भन्दा हिसाब गर्दाखेरि नि हामीलाई एउटा प्याटर्न थाहा भइहाल्छ कि हिसाबको प्याटर्नमा गरे यो याद भइहाल्छ। त्यसैले हिसाबकै प्रतीक्षा गरौँ। अहिले यो सबै कुरो दोहोरिनेवाला छ। त्यहाँनिर माइकलाई एकछिन कम्प्लिटली म्युट गरिदिनुस्। माइकलाई कम्प्लिटली म्युट गरेपछि अब एउटा कुरो के ख्याल गर्नुपर्छ नि, प्राइमल र डुअलको कन्भर्जन गर्दै गर्दा बिर्सनै नहुने कुरो अब तलपट्टि एउटा नोट आउँदैछ। यो नोटलाई एकदम ख्याल गर्नु होला, बडा महत्त्वपूर्ण कुरो नोट हो भन्नेवाला छु मैले। यसको लागि पनि ध्यान ठडान गरेर आयो नोट। चस्मा पनि बनाएको छ, साह्रै महत्त्वपूर्ण कुरो भयो भने बल्ल चस्मा बनाइन्छ। नोटले के भन्यो भने under the duality in LPP the sign of constraint must be less than equals to for maximization and greater than equal to for minimization। भनेपछि डुअलिटी को हिसाब गर्दै हुनुहुन्छ भने नि तपाईलाई जे सुके होस्, साइन जस्तो सुके दिए पनि यदि तपाईको अब्जेक्टिभ म्याक्सिमाइजेसन छ भने त्यहाँ लेस देन इक्वल्स टु नै हुनुपर्छ। अरु साइन छ भने पनि त्यसलाई लेस देन इक्वल्स टुमा कन्भर्सन गर भन्छ क्या। कुन बेलामा? जब कुरो डुअलिटीको आउँछ त्यो बेला है। भनेपछि मैले फेरि भनिदिए है, जब यदि तपाईसँग म्याक्सिमाइजेसन अब्जेक्टिभ छ भने विचार गर्नु होला त्यहाँ लेस देन इक्वल्स टु मात्रै हुनुपर्छ। र जब यदि मिनिमाइजेसनको अब्जेक्टिभ छ भने त्यहाँ ग्रेटर देन इक्वल टु साइन मात्रै हुनुपर्छ। अब यो कुरोलाई सम्झिनु पर्यो।
म्याक्सिमाइजेसनलाई लेस ध्यान हुनु पर्यो, मिनिमाइजेसनलाई ग्रेटर ध्यान हुनु पर्यो। अब यो कुरोलाई सम्झिनको लागि मैले के बोल्ने गरेको छु भन्दा अब बोलेको अर्थ अरूतिर पनि लाग्ला र त्यही अरूतिर अर्थ लाग्छ भनेर त याद पनि हुन्छ नि, डबल मिनिङको कुरा गर्दैछु मैले। म्याक्सीलाई सानो बनाउने, मिनीलाई ठुलो बनाउने अरे, सम्झिनुहोस् है, अस्ति पनि मैले भनेको कुरो नै हो यो। म्याक्सीलाई सानो, मिनीलाई ठुलो बनाउने, घोडा घोडासम्म राख्ने भन्न खोजेको। म्याक्सी भनेको तल पैताला छुनेसम्म हुन्छ, त्यसलाई सानो बनाऊ भनेको भन्नुपर्दा म्याक्सीलाई सानो बनाऊ भन्नुपर्दा के भने म्याक्सिमाइजेसन छ भने सानो बनाऊ भनेको लेस देन इक्वल्स टु साइन राख भन्न खोजेको। त्यसैगरी मिनीलाई ठुलो बनाऊ भनेको मिनी भनेको तिग्रीसम्म झन्डै टाँसिएको हुन्छ, कमरैसम्म छुनको खोजिसकेको हुन्छ, त्यो भनेको त मिनी स्कर्ट। मिनीलाई ठुलो बनाऊ भन्नुपर्दा यदि अब्जेक्टिभ मिनिमाइजेसन छ भने त्यसलाई ग्रेटर देन इक्वल टु गर भनेको। सम्झिनलाई मात्रै बोलेको मैले, यसको अन्यथा अर्थ नलागोस्, बुझ्नलाई सजिलो हो। त यदि डुअलिटी काम गर्दैनुहुन्छ भने म्याक्सी छ भने सानो अर्थात् लेस देन इक्वल्स टु हुनु पर्यो, मिनी छ भने ठुलो अर्थात् ग्रेटर देन इक्वल्स टु हुनु पर्यो। तपाईको प्रश्नमा त्यो हुनैपर्छ, छैन भने त्यसलाई प्राप्त गर्नुपर्छ। कसरी प्राप्त गर्ने भन्ने कुरो अहिलेको चर्चा गरौँ, एउटा हिसाब देखिनेवाला छ। अनि माथि लेखेको कुराहरू त यहाँ छँदै भए, यो कुरो घोकिराख्नु परेन। अहिले म एउटा हिसाब देखाउँछु, एउटा मात्रै होइन दुईटा देखाउँछु। त्यो दुईटा हिसाबको डेमोन्स्ट्रेसन गरेपछि जस्तो सुकै विद्यार्थीले पनि मैले बुझेँ भन्ने कुरा आँट गरिहाल्छ। त्यसो हेरौँ, एउटा क्लास वर्क 1 पहिलो, यसमा छैन, योभन्दा धेरै थ्योरी पढ्नु पर्ने नै छैन, किन सबै पहिले एलपीपी की कुरो हो, हामीले केही गर्नै पर्दैन। ल के भन्छ भने नि क्लास वर्क 1 मा कन्भर्ट द फलोइङ प्रब्लम इन्टु द डुअल फर्म अरे। अनि यो प्रब्लमलाई डुअलमा कन्भर्ट गर मात्रै भनेको छ। के मात्रै गर भनेको छ? कन्भर्ट गर मात्रै भनेको छ। कन्भर्ट मात्रै गर्न भनेकोले फेरि चमक्क चम्किएर सिम्प्लेक्स टेबल पनि बनाउने होइन नि, किनकि यसले त कन्भर्ट गर्न मात्रै भनेको छ नि त। कन्भर्ट गर्न मात्रै भनेकोले हामीले कन्भर्जन मात्रै गर्ने, अरू केही पनि नगर्ने। क्यामेरा खासा खुस्साको आवाज आयो, यसो सबैले हेरिदिनुहोस् त, कहीँ म अनम्युट त छैन भनेर हेरिदिनुहोस्, म्युटै गरौँ सबैले है त। अब हेर्नुहोस् है, के भन्दो रहेछ भने कन्भर्जन गर्दाखेरि पहिला दुईटा कुरो ख्याल गरिदिनु होला। सबभन्दा पहिलो कुरो के भने अब्जेक्टिभ के दिएको छ प्रश्नले, र प्रश्नले दिएको यो प्रब्लमलाई भन्छौँ हामीले प्राइमल प्रब्लम भन्छौँ। मेरो जुन स्क्रिनमा घुमिरहेको छ नि रातो अक्षर झन्डै झन्डै देखाएको छु मैले यहाँ, यसलाई हामीले भन्छौँ के त प्राइमल प्रब्लम। र यो प्राइमललाई कन्भर्ट गर्ने केमा भन्दा डुअल फर्ममा अर्थात् डुअल प्रब्लममा। डुअल प्रब्लममा लानुभन्दा पहिले प्राइमल प्रब्लमको बेलामा तपाईले अब्जेक्टिभ के राखेको छ भन्दा म्याक्स जेड भनेको छ। यसको अर्थ यो प्रश्नमा अब्जेक्टिभ म्याक्सिमाइजेसन रहेछ, कन्भर्जन गर्दा मिनिमाइजेसन हुनेवाला छ। यही कुरो त हामीले जानेको बुझेको। तर म्याक्सी छ भने लेस हुनुपर्छ, म्याक्सीलाई सानो बनाऊ भनेको पनि त थियो नि त। त्यसो हेर्नुहोस् न, जब तपाईसँग अब्जेक्टिभ म्याक्सिमाइजेसनको छ भने त्यो बेलामा सब्जेक्टिभ फंक्सनमा दिएको साइन पहिलो हेर्नुहोस् त, के लेस देन इक्वल्स टु छैन र भन्दा छ भनेपछि यो अब्जेक्टिभ अनुसारको साइन यहाँ मिल्दो जुल्दो छ, हामीले केही पनि थप्नु परेन, गर्नु परेन, बढो आनन्द। अर्को पनि सब्जेक्टिभ फंक्सनलाई हेर्नुहोस्, यहाँ म्याक्सिमाइजेसन हुँदा फेरि अर्को पनि साइन लेस देन इक्वल्स टु नै छ भनेपछि प्रश्नले दिएको म्याक्सिमाइजेसन अब्जेक्टिभमा लेस देन इक्वल्स टु हुनुपर्छ भन्ने कुरो गर्दाखेरि यो प्रश्नमा लेस देन इक्वल्स टु नै छ भन्ने कुरो थाहा पाइयो। अब लेस देन इक्वल्स टु नै भइसकेपछि हामीले कुनै नयाँ खालको वर्किङ नोट गर्नु परेन। अब हामी हिसाब गर्नको लागि तयारी अवस्थामा पुग्यौं। सर यदि यसले साइन उल्टो दिएको भए के गर्नुपर्छ भन्ने कुरो गर्दा धैर्य गर्नुपर्छ, त्यो क्लास वर्क 2 मा गर्नेवाला छु। पहिलो त पैसा सहिले सिकाउनु पर्यो नि त, पहिला नम्बर 1 मा, अर्कोमा अझै गरेर चर्चा गरौँ। त्यसले सुरु भयो हाम्रो सोल्युसन। कन्भर्जन गर्न मात्रै भनेको छ। कन्भर्जन गर्दाखेरि के गर्नु होला भन्ने सबै विद्यार्थीले भने सुरुमा पहिला एउटा म्याट्रिक्स बनाइदिनु। के बनाउने रे भन्दा म्याट्रिक्स। त्यो म्याट्रिक्स कहाँबाट बनाउने भन्दाखेरि सब्जेक्टिभ फंक्सनबाट बनाउने। सब्जेक्टिभ फंक्सन भनेको त सब्जेक्ट टु भन्ने जुन छ नि त्यहाँबाट बनाउने। अब यहाँबाट सब्जेक्टिभ फंक्सनबाट म्याट्रिक्स बनाउने भन्ने कुरो अलिकति ल्याङ्ग्वेज लेखिदिएको राम्रो देखेँ मैले। ल्याङ्ग्वेज के भनेको छ भन्दा द म्याट्रिक्स फ्रम सब्जेक्टिभ फंक्सन क्यान बी अब्टेन्ड एज भनेको तल एज फलोज भन्नु खोजेको त। यो सब्जेक्टिभ फंक्सनबाट म्याट्रिक्स बनाउनु। सब्जेक्टिभ फंक्सनमा गएर हेर्नुहोस् त, एउटा भेरिएबलको नाम x1 छ, अर्को भेरिएबलको नाम x2 छ, अर्को भेरिएबलको नाम x3 छ। मेरो माउसमा ध्यान दिनु होला, x1 x2 x3 तीनवटा भेरिएबल भयो। त्यसपछि लेस देन इक्वल्स टु साइन भयो। साइनको राइट साइडमा भएको भ्यालुलाई हामीले भन्छौँ कन्स्ट्यान्ट। यो कन्स्ट्यान्ट भनेको त हाम्रो अभाइलेबल रिसोर्स पनि हो। त्यसै x1 x2 x3 अनि त्यसपछि कन्स्ट्यान्टको कुरो राख्ने गरी पहिला एउटा टपिक डिफाइन गर्छौँ।
सबभन्दा पहिले के लेख्ने भयो x1, त्यसपछि अर्को भेरिएबल x2, त्यसपछि अर्को भेरिएबल x3, अलिकति पर गएर के लेखिदिने कन्स्ट्यान्ट। भनेपछि तीनवटा भेरिएबल अनि कन्स्ट्यान्ट। त्यसपछि अब ख्याल गरौँ पहिलो इक्वेसनमा। पहिलो इक्वेसन भनेको त पहिलो सब्जेक्टिभ फंक्सनमा एकदमै ध्यान दिनु होला। मेरो माउसनिर जहाँ घुमिरहेको छ मेरो माउस त्यसलाई ध्यान दिनु होला। माउसनिर ध्यान दिँदै गर्दाखेरि x1 को कोएफिसिएन्ट सुरुमा कति आयो 4। यसको अर्थ x1 को तलपट्टि पहिलो चोटीमा कति लेख्ने भन्दा 4। फेरि मेरो माउसमा हेर्नुस् x2 को सँग कोएफिसिएन्ट कति छ 8 भने x2 को तलपट्टि 8। त्यसैगरी अर्को ठाउँमा हेर्नुस् x3 को कोएफिसिएन्ट कति भन्दा 9, x3 को तलपट्टि 9। अनि म्याक्स जेड भएको बेलामा जहिले पनि लेस देन इक्वल्स टु हुनुपर्छ। यहाँ लेस देन इक्वल्स टु रहेछ, त्यसैले हामीले यहाँ लेस देन इक्वल्स टु नै राख्ने, अरु केही नगर्ने। अनि लेस देन इक्वल्स टु पछि लास्टमा देखियो कति भन्दा कन्स्ट्यान्ट 15 अनि 15 राखिदिने कन्स्ट्यान्टको तलपट्टि। भनेपछि यो फर्स्ट सब्जेक्टिभ फंक्सनमा भएका कुरोलाई यो म्याट्रिक्सको अनुहारमा ढाल्यो। अब पालो दोस्रोको। दोस्रोमा गएर x1 को कोएफिसिएन्ट कति भन्दा x1 को तलपट्टि 3 लेख्ने भयो। x2 को कोएफिसिएन्ट कति भन्दा 4 छ भने x2 को तलपट्टि गएर 4 लेख्ने भयो। फेरि x3 को कोएफिसिएन्ट कति भन्दा 6 मात्रै भन्नु होला नि, फेरि -6 छ। त्यसैले हामीले x3 को तलपट्टि कति लेख्ने त भन्दा -6। अनि साइन द लेस देन इक्वल्स टु हुनुपर्छ भनेको थियो र लेस देन इक्वल्स टु रहेछ। अनि लेस देन इक्वल्स टु भएकोले हामीले लेस देन इक्वल्स टु लेख्यौं। अनि के गरियो त भन्दा हामीले लेख्यौं 18। अब यो जुन भ्यालु लेखिसकेपछि यसलाई हामीले एउटा म्याट्रिक्सको अनुहार बनाइदिने। म्याट्रिक्सको अनुहार भनेको उही त हो नि, यसरी टक्रकै हेरिदिने। अहिले मैले रातो अक्षरले हेरेँ, तपाईहरुले एक्जाममा रातो अक्षर, नीलो अक्षर, कालो अक्षर, मिक्स अक्षर युज गर्न पाउनुहुन्न। पहिलो चोटी भएकोले आफ्नो कपीमै पनि डिफ्रेन्ट इन्क युज गर्न पाउनुहुन्छ, तर एक्जाममा ओन्ली वन इन्क। ल अब यसरी हामीले के गर्यौं भन्दा नि सब्जेक्टिभ फंक्सनबाट म्याट्रिक्स बनाउने काम गर्यौं। अब सब्जेक्टिभबाट म्याट्रिक्स बनाउने काम गरिसकेपछि यसो सम्झिने प्रयास गर्ने अघिको रिलेसनशिप। अब रिलेसनशिप मैले सोध्दा तपाईलाई भन्न त नआउला, किनकि भर्खर एकचोटी मात्रै चर्चा गरेको कुरो हो। तर मैले भन्दै गर्दा ए हो त नि, अघि सरले भन्नुभएको कुरो यही त हो नि भन्ने कुरा आउला है। त भनेपछि म्याक्सिमाइजेसन छ भने यतापट्टि आएर मिनिमाइजेसन हुन्छ, मिनिमाइजेसन छ भने म्याक्सिमाइजेसन हुन्छ। यो कुरो हामीलाई याद छ 1 नम्बरमा भनेको कुरो। 2 नम्बरमा के भनेको थियो भन्दा 2 नम्बरमा भनेको थियो यदि तपाईको नम्बर अफ भेरिएबल्स जतिवटा छ त्यतिवटा चाहिँ तपाईको यतापट्टि नम्बर अफ कन्स्ट्रेन्ट हुन्छ र नम्बर अफ कन्स्ट्रेन्टबाट तपाईको नम्बर अफ भेरिएबल हुन्छ। भने यदि तपाईको नम्बर अफ भेरिएबल 3 वटा छ भने कन्स्ट्रेन्ट पनि 3 वटा हुन्छ र कन्स्ट्रेन्ट 2 वटा छ भने भेरिएबल पनि 2 टा हुन्छ भन्न खोजेको अहिले म देखाउँछु। अनि नम्बर 3 मा के भनेको थियो अब्जेक्टिभ कोएफिसिएन्टहरु कन्स्ट्यान्टमा जान्छन्, कन्स्ट्यान्टहरु अब्जेक्टिभमा जान्छन्। अघि नै भर्खर अघिनको स्लाइडमा देखाएको कुरो मैले रिभिजन गर्दै आएँ। त्यसो हेर्नुस् है त, हामी हेर्नुस् है यो प्रश्न जुन छ नि, प्रश्नमा हामीसँग म्याक्स छ अनि अब चेन्ज हुँदाखेरि मिनमा जाने भयो। प्रश्नमा x1 x2 x3 गरिकन 3 वटा भेरिएबल छन्। यी 3 वटा भेरिएबल भएकोले यता डुअलमा गएर 3 वटा कन्स्ट्रेन्ट भएर जान्छन् सब्जेक्टिभ फंक्सन्सहरु। अनि फेरि हेर्नुस् त सब्जेक्टिभ फंक्सनहरु एउटा लाइनको यो अर्को लाइनको यो भने सब्जेक्टिभ फंक्सन तपाईको 2टा थियो। 2 वटा सब्जेक्टिभ फंक्सन भएकोले हामीले अब यतापट्टि 2 वटा भेरिएबल भनेर डिफाइन गर्छौं। अब 2 टा भेरिएबल कहाँबाट आउने भन्दा मेरो माउसमा हेर्नुस् है त, जुन सब्जेक्टिभ फंक्सन यो जुन आयो नि यो 4 8 9 अनि लेस देन इक्वल्स टु 15 जुन आयो नि, यो त पहिलो सब्जेक्टिभ फंक्सनबाट ल्याएको हैन र। त्यसो यो पहिलो सब्जेक्टिभ फंक्सनबाट ल्याएकोले यो लाइनबाट एउटा भेरिएबल डिफाइन हुन्छ। त्यसैले मैले एउटा यता एरो दिएँ। यो एरो दिएपछि यहाँबाट एउटा नयाँ भेरिएबल आयो w1 आयो। w1 भनेको के हो भन्दा डुअलको लागि डिफाइन गरेको नयाँ जातको भेरिएबल। x1 x2 भनेको प्राइमलका भेरिएबल भए, w1 w2 w3 आदि इत्यादि नामहरु सबै के त भन्दा डुअलका भेरिएबल भए। डुअलका भेरिएबललाई कि त w1 w2 भनिन्छ कि त y1 y2 भनिन्छ। मैले चाहिँ w1 w2 लेख्ने चलन गरेको छु। कुनै बुकमा y1 y2 पनि लेख्ने गरिन्छ, त्यो गलत होइन। आफूले जे नाम राख्दा पनि हुन्छ। भने तपाईको नाम अब यदि तपाईको नाम प्रमोद छ भने तपाईले p1 p2 लेख्छु भन्न पनि पाउनुहुन्छ, केही फरक पर्दैन। तर जनरल प्र्याक्टिसमा कि w1 w2 लेख्ने चलन छ कि y1 y2 लेख्ने चलन छ। अहिलेलाई w1 w2 तिर गए। त पहिलो एसटीसी बाट एउटा भेरिएबल जन्मियो w1 अनि अर्को एसटीसी मेरो माउसमा हेर्नुस् त यो लाइनबाट हाम्रो अर्को भेरिएबल आउँछ, एरो दिए यहाँबाट आयो w2 र यही w1 w2 बाट हाम्रो ल्याङ्ग्वेज क्रिएट हुने बेला छ। त्यो ल्याङ्ग्वेज लेख्नु ल। तर त्यो भन्दा पहिले हेर्नुस् त अब्जेक्टिभ फंक्सनमा जाँदा अथवा सब्जेक्टिभबाट हेर्दा कतिवटा भेरिएबल थियो त पहिले प्राइमलमा x1 x2 x3 गरेर 3टा भेरिएबल थियो। यो 3टा भेरिएबल
त भेरिएबल पहिले 3 वटा भएकोले 3 वटा भेरिएबल छ भने अब डुअलमा गएर 3 वटा एसटीसी उत्पादन हुन्छ। अनि यो 3 वटा भेरिएबल भएकोले एसटीसी चाहिँ कतिवटा हुने भयो त 3 वटा। अनि त्यसैगरी यो 15 र 18 जुन छन् नि 15 र 18 भनेको त अवेलेबल रिसोर्स हो कि हैन, अर्थात कन्स्ट्यान्ट हो कि हैन। त जो कन्स्ट्यान्ट हुन् कन्स्ट्यान्टबाट हाम्रो के हुनेवाला छ यहाँबाट यो भनेको अब्जेक्टिभमा जानेवाला छ। अनि यो 15 र 18 भनेको अब्जेक्टिभमा जाने भए यो 4 3 अनि 8 4 अनि 9 - 6 यिनीहरू भनेको 3 वटा एसटीसी का लागि जाने भए पुरो भन्नु भयो त। अनि W1 W2 भने दुईटा भेरिएबल हुनु। त यसलाई हेरेर अब हामीले डुअलिटीको प्रब्लम प्राप्त गरिहाल्छौं एकदम सजिलो। एउटा यो हेरेपछि अर्को पनि एउटा हिसाब गरेपछि सबैलाई उडुकी गुडुमा भइहाल्छ। त्यसैले मैले यतापट्टि एउटा पार्ट बनाए, अब एउटा धर्सो तान्छु राइट ह्यान्ड साइडमा यसको अरु नयाँ प्रक्रिया। अब हामीले अहिलेसम्म गर्यौं के भन्दा वर्किङ नोट गर्यौं। हामीले एसटीसी बाट म्याट्रिक्स मात्रै बनाएको त हो नि। म्याट्रिक्स बनाउनु भनेको त हामीले वर्किङ नोट गरे जस्तो हो। बल्ल हाम्रो रियल सोलुसन सुरु हुन्छ। रियल सोलुसन सुरु गर्दा जहिले पनि ल्याङ्ग्वेजबाट सुरु गर्ने। ल्याङ्ग्वेजबाट सुरु गर्दा त हामीले निकाल्न खोजेको डुअल प्रब्लम हो नि। अनि डुअल प्रब्लममा भेरिएबलको नाम हामीले W1 W2 राखेको कि Y1 Y2 राखेको भन्ने कुरोबाट हाम्रो ल्याङ्ग्वेज सुरु हुन्छ। र यही म्याट्रिक्सको छेउमा गएर हेर्दा हामीले त नाम त W1 W2 राख्यौं। त्यसपछि W1 W2 भनेको डुअलको भेरिएबल हुन् भनेर एउटा ल्याङ्ग्वेज लेखिदिने, त्यो पनि अंग्रेजीमा। अब अंग्रेजीमा लेखिने ल्याङ्ग्वेजको नमुना चाहिँ एउटा मैले पेश गर्छु, बाँकीमा त्यसैगरी तपाईहरुले फलो गर्नुस्। र त्यो ल्याङ्ग्वेज यही हुनुपर्छ भनेर घोकिराख्नु पनि परेन, आफूले आफ्नो सुविधा अनुसारले यसो मोडिफाई गर्न सकिन्छ है त। त्यसैले एउटा ल्याङ्ग्वेजको नमुना मैले प्रस्तुत गरे, बाँकीमा काम गर्ने काम फलो गर्ने काम तपाईहरुको। ल त्यसैले डुअल प्रब्लम भनेर एउटा शीर्षक दियौं, किनकि प्रश्नले जे दियो त्यो प्राइमल प्रब्लम भयो। हामीले कन्भर्जन गर्न थालेको प्रब्लम भनेको डुअल हो। तर प्राइमललाई प्राइमल लेखिराख्नु पर्दैन, तर कन्भर्जन गरेकोलाई डुअल चाहिँ लेखेको जाति। लेखिन भने पनि पापै लाग्ने चाहिँ होइन, लेख्दा चाहिँ राम्रो हुन्छ। कन्भर्जन गरेर ल्याएको प्रब्लमलाई डुअल प्रब्लम भनिन्छ भनेर यसरी देखाउँदा आफूलाई पनि सजिलो, अनि एक्जामिनरलाई चेक गर्दाखेरि पनि लौ न यो त सारै राम्रो विद्यार्थी रहेछ भन्ने कुरो उनलाई पनि अलिकति तपाईप्रति पोजिटिभ धारणा राख्नलाई सजिलो चाहिँ गराइदिन्छ क्या। तसर्थ डुअल प्रब्लम लेखियो र डुअल प्रब्लम लेखेपछि बल्ल यो W1 W2 लाई डुअल भेरिएबल भनिन्छ भनेर ल्याङ्ग्वेज मेन्टेन गर्ने भयो। एउटा ल्याङ्ग्वेज मैले लेखेँ यहाँ हेर्नुस् त के लेखा छ। let W1 and W2 be the dual variables। यो W1 W2 के हुन्छ डुअल भेरिएबल्स हुन्। केबाट एसोसिएट भएको त भन्दा एसोसिएटेड विथ प्राइमल प्रब्लम, किनभने यो W1 W2 जन्मेकै प्राइमल प्रब्लमको एसटीसी बाट होइन र, त्यही कुरो लेख्या त हो नि। त के लेखियो भन्दा let W1 and W2 be the dual variables associated with primal problem, also Z strict be the। Z सँग के थप्यौं भन्दा strict, किनभने पहिले हामीसँग जुन Z छ नि यो Z त प्राइमलले खाएको हो नि त। अब Z लाई हामीले नयाँ अनुहार दिन खोज्यौं, किन भन्दा यो डुअलमा लानको लागि। र Z जो थियो त्यो त म्याक्सिमाइजेसनको लागि हो, अनि Z strict जो छ त्यो मिनिमाइजेसनको लागि हो क्या। किनकि प्राइमलमा भएको भन्दा अब्जेक्टिभ द डुअलमा गएर अपोजिट हुन्छ। प्राइमलमा हुँदाखेरि Z म्याक्सिमाइजेसन थियो, डुअलमा गएपछि यो Z भनेको मिनिमाइजेसन हुन्छ। तसर्थ म्याक्सिमाइजमा राखेकोलाई Z मात्रै, मिनिमाइजेसनमा पनि त्यही Z राख्ने भने त अलिकति विरोधाभास होला नि त। तसर्थ हामीले के गर्छ त भन्दा अलिकति Z को अनुहारलाई फरक बनाइदिएको, कसैले स्ट्रिक राख्ला, कसैले ह्यास राख्ला, कसैले Z ड्यास लेख्ला, त्यसो गर्न पाइन्छ। त Z भन्दा अलिकति नाम मात्रै फरक गर्न खोजेको, स्टार बनाएर के किन फुलबुट्टा भरेको भन्ने कुरो भन्नु पर्दैन है। त्यसले के लेख्यो त भन्दा also Z strict be the objective function which is to be minimized। कुरो भन्नुभयो त, पहिले म्याक्सिमाइज वाला थियो, अब चाहिँ मिनिमाइज वाला। त यो एउटा ल्याङ्ग्वेजको नमुना हामीले यहाँ प्रस्तुत गर्यौं। यही ल्याङ्ग्वेज लेख्नुपर्छ भनेर घोकिराख्नु परेन, आफ्नो सुविधाले अलि तोडमोड गर्न सकिन्छ। र अब मेरो विद्यार्थी भएको नाताले यही ल्याङ्ग्वेज लेख्छु भनेर तपाईले यसैलाई अक्षरशः पालना गर्दा पनि पापै लाग्ने कुरो चाहिँ होइन है। अब खुसी तपाईहरुको के लेख्ने कसो गर्ने भनेर है त। त्यसैले ल्याङ्ग्वेज लेखियो, ल्याङ्ग्वेज लेखेपछि अब हामी डुअल प्रब्लमको मेन Z स्ट्रिक्ट निकाल्ने भयो, सब्जेक्टिभ फंक्शन्सहरु निकाल्ने भयो, लास्टमा हुने नन नेगेटिभिटी फंक्शन त आफैले फुत्त जन्माइदिने कुरो त हो। तसर्थ पहिले हामीसँग म्याक्स Z थियो, अब हामीले के गर्ने भयौं भन्दा मिन Z स्ट्रिक्ट गर्ने भयौं। त्यसैले ध्यान टडान गरेर
नाउ भनेर मेन जेड स्ट्रिक लेख्नु भयो। अब मेन जेड स्ट्रिक लेख्दाखेरि हामीले कहाँ जाने ध्यान दिन भन्न खाद्यौँ नि। यो भर्खर ल्याङ्ग्वेज लेख्नुभन्दा माथिपट्टि पहिला एउटा म्याट्रिक्स बनाउनु भएको छ कि छैन? हो, हेर्नुहोस् त मेरो माउस घुम्दै गरेको ठाउँमा यो म्याट्रिक्समा गएर हेर्नु होला, सबै कुरो त्यही उल्लेखित छ, सारा संसार त्यही छ, थप थप झिक्दै ल्याउँदै मात्रै भर्ने काम हो क्या। हरियो अक्षर लेखेको हेर्नुहोस्, हेर्नुहोस् त, हरियो अक्षर लेख्दाखेरि मिन जेड अथवा म्याक्स जेड भनेको त अब्जेक्टिभवाला हो नि त। यहाँ लेखिरहेको छ अब्जेक्टिभ, अब्जेक्टिभमा एउटा भ्यालु 15 छ, अर्को भ्यालु 18 छ। अनि ए बाबा यो 15 र 18 सँग को भन्दा हेर्नुहोस् त, एरोले भनेछ 15 सँग W1 18 सँग W2। त्यसै मिन जेड स्ट्रिक इज इक्वल टु के हो त 15 W1 प्लस 18 W2। सिद्धिको त गुरु भनेपछि मिन जेड स्ट्रिक भनेको 15 W1 प्लस 18 W2 आयो, अब्जेक्टिभ फंक्सन आयो। अब पालो के को भन्दा अब पालो सब्जेक्टिभ फंक्सनको, जसलाई सब्जेक्ट 2 भन्ने चलन छ। सब्जेक्ट 2 भन्नको लागि फेरि म्याट्रिक्समा गएर हरियो अक्षर लेखेको हेर्नुहोस्, हेर्नुहोस् है, 3 STC जतिवटा भेरिएबल हुन्छ उतिवटा STC हुन्छ भनेर हामीले अघि थ्योरीमा पढाएको थियौँ नि त। तदनुसारले यहाँ 3 STC भनेर लेखियो। अब यो तीनवटा STC हेरौ, पहिले x1 भन्ने भेरिएबलले एउटा STC दिन्छ। x1 को लाइनमा के देखियो त 4 र 3 देखियो। x1 को लाइन के देखियो 4 र 3। अब यो 4 सँग को भन्दा 4 सँग W1, अनि फेरि यो 3 सँग को भन्दा 3 सँग W2। त्यसै सिद्धिको त गुरु पहिलो STC मा 4 W1 प्लस 3 W2। अब यहाँ चिन्ह के राख्ने भन्ने कुरो गर्दा चिन्ह त मैले ग्रेटर देन देखाइसकेँ। किन होला ग्रेटर देन देखाएको भन्ने कुरो कसैले तर्क दिन सक्छ? यसो माइक अनम्युट गर्नुहोस् त। मैले यहाँ ग्रेटर देन किन लेखेँ भनिदिनुहोस् त मलाई एकजनाले। मिनिमाइजेसन। भेरी गुड, एकदम awesome, very excellent, very good। अब तपाईहरुलाई माइक म्युट गर्नुहोस्। असम जवाब छ के तपाईहरुको, एकदम एक्सिलेन्ट, सुपर, फ्यान्टास्टिक, हैन त? सबै कुरो तपाईहरुलाई भन्न मिल्ने रहेछ ल यहाँनिर। किनभने नि अब यहाँ हामीले ग्रेटर देन किन राख्यो भन्दा यो जुन सब्जेक्टिभ फंक्सन हेर्नु भएको छ नि, सब्जेक्टिभ फंक्सन जस्ट माथिपट्टि अब्जेक्टिभ के छ त्यो हेरेर बल्ल यता अब्जेक्टिभको साइन हेर्ने क्या, सब्जेक्टिभको साइन हेर्ने। यो सब्जेक्टको माथिपट्टि यहाँ मिन छ, मिन हुँदाखेरि ग्रेटर देन गर्नुपर्ने भएकोले यहाँ ग्रेटर गरेको। अब हेर्नुहोस् है, फेरि यहाँ क्वेसन हेर्नुहोस् त, यो सब्जेक्टको माथिपट्टि हेर्नुहोस् त म्याक्स छ, यो म्याक्स भएकोले यहाँ लेस भएको। त्यसैले जहाँनिरको सब्जेक्टिभ लेख्नु भएको छ त्यसैसँग टाँसेको अब्जेक्टिभ हेर्ने हो नि त। अब हेर्ने बेलामा डुअलको सब्जेक्टिभ लेखेको छ अनि अब्जेक्टिभ चाहिँ म्याक्स प्राइमलको हेर्लाउ नि फेरि भावना बगेर, त्यस्तो त गर्न कहाँ पाइन्छ र? तसर्थ जोसँग बसेको छ उसैलाई हेर्ने हो नि त, हैन र? एउटासँग बसेर अर्काको वर्णन गरेर हुन्छ? डेटिङ गएको छ गीतासँग अनि भनेछ सीता तिमी त मलाई साह्रै मन पर्छौ, त्यसो भने नि गीताले पनि छोड्छे सीताले पनि छोड्छे। त्यसो गर्न पाइएला त? पाइएन नि त। त्यसो भए हामीले के गरे भन्दा जहाँनिरको सब्जेक्टिभ फंक्सन डिफाइन गर्दै हुनुहुन्छ टक्रक्क त्यो भन्दा माथिको अब्जेक्टिभलाई ध्यान दिनु होला र त्यो अब्जेक्टिभ अनुसारको साइन छ कि छैन भन्ने कुरा ख्याल गर्नु होला। त्यसो भए हामीलाई यहाँ सब्जेक्टिभ फंक्सन जुन छ माथिपट्टि मिन रहेछ, मिन भएकोले ग्रेटर देन इक्वल्स टु। अब यो ग्रेटर देन इक्वल टु को राइट साइडमा मैले के लेख्ने भन्ने कुरो मैले लेख्न बाँकी छ, एकछिनलाई खाली राख्नु। अहिले मैले के लेख्ने एकछिनपछि आउँछ, नआत्तिनुहोस् ल। र यो 4 र 3 कहाँबाट आयो त? यो तीनवटा STC मध्येको x1 बाट तान्ने। अब पालो के गर्छ? x2 बाट तान्ने। x2 बाट तान्दा सुरुमा 8 त्यसपछि 4। यो 8 सँग को भन्दा 8 सँग W1, 4 सँग को भन्दा 4 सँग W2। त्यसै हाम्रो सेकेन्ड STC मा के हुने भयो त भन्दा 8W1 प्लस 4W2। फेरि ग्रेटर देन इक्वल टु किन लेखेको भन्दा बोल्नुस् त किन लेखेको रे? किनकि यो सबैको लागि माथिपट्टि मिनिमाइजेसन छ, त्यसैले ग्रेटर देन इक्वल्स टु। ग्रेटर देन इक्वल टु को राइट साइडमा कति लेख्ने भन्ने कुरो एकछिनपछि चर्चा गरौँला। अहिले चुपो लागेर बस्ने, अर्कोमा जाने। फेरि 3 STC मध्ये अब x3 को लाइनमा जाउँ। एउटा 9 छ, अर्को -6 छ। 9 सँग भ्यालु कति भन्दा W1, -6 सँग भ्यालु कति भन्दा W2। त्यसो अर्को लाइनमा के हुने भयो त भन्दा 9W1 -6W2 फेरि पनि इज ग्रेटर देन इक्वल्स टु। किन ग्रेटर देन इक्वल टु भन्दाखेरि हामीसँग माथि मिनिमाइजेसन छ। अब हामीले यी यसरी STC मा भएको आदि कुरो देखाइसकेपछि राइट ह्यान्ड साइडमा भएको कुरो कन्स्ट्यान्ट तान्ने हो नि त। यो कन्स्ट्यान्ट कहाँबाट तान्ने भन्दा फेरि म्याट्रिक्स हेर्दा थाहा पाइसक्यो। हेर्नुस् न, यो हामीसँग प्रश्नमा भएको अब्जेक्टिभका भ्यालु, सरी
कन्स्ट्यान्टका भ्यालु 15 र 18 लाई कहाँ लग्यौं अब्जेक्टिभमा लग्यौं सुन्नुस् है कन्स्ट्यान्टलाई अब्जेक्टिभमा लगेपछि प्रश्नमा भएको अब्जेक्टिभहरु कहाँ जान्छन् कन्स्टेन्टमा कन्स्ट्यान्टहरु अब्जेक्टिभमा जान्छन् अब्जेक्टिभहरु कन्स्ट्यान्टमा आउँछन् भने हामीले अघि नै पढाए हैन र तर पढेको कुरो नघोक भनेको छ नि त त्यसो हेर्नुस् त हामीसँग यहाँ अब्जेक्टिभमा कति कति छन् 10x1 + 7x2 + 5x3 छ कि छैन त्यसो भए यिनै भ्यालुहरु कहाँ जाने भन्दा यहाँ अब्जेक्टिभमा जाने भयो अब यही भ्यालुहरु अब्जेक्टिभमा जाँदै छ भनेर ध्यान ट्याडन भन्दै मैले एउटा लाइन तान्दिएको छु हेर्नुस् यहाँ जादु आयो जादु आयो क्या यो 10 यो 7 र यो 5 यो लाइनमा आएर भरिने हो अब मैले पहिलो लाइनमा 4 र 3 जुन लिएको छु नि यो 4 र 3 त कहाँबाट ल्याएको x1 को लाइनबाट ल्याएको हो हैन ए बोल न x1 को लाइनबाट 4 र 3 ल्याएको हो नि त त्यसैले 4 र 3 x1 को लाइनबाट ल्याएकोले अब्जेक्टिभमा गरे x1 सँग कति छ 10 ओ त्यसले पहिलो लाइनमा 10 फेरि यो 8 र 4 भनेको मैले x2 को लाइनबाट ल्याएको हो कि होइन हो त्यसैले अब यहाँ x2 सँग कति छ 7 त्यसैले ध्यान टडान गर्दै यहाँ कति आउला 7 नै आउँछ नि त कति जान्ने भएका तिमीहरु फेरि 9 र -6 जुन आयो x3 को तलपटि अनि माथि 5 तेरीका कस्तो ट्यालेन्ट त्यसपछि हामीले -5 लिएर आयौं यसरी सबै कुरो ल्याएपछि लास्टमा के गर्ने भन्दा आफ्नै मनले एन्ड भनेर w1, w2 इज ग्रेटर देन इक्वल टु 0 भनेर लेख्दिने यसरी कन्भर्जन गर्ने काम सक्यो यो प्रश्नले हामीलाई के सोधेको थियो भन्दा हेर्नुस् त प्रश्नले कन्भर्ट द फलोइङ प्रब्लम इन्टु द डुअल प्रब्लम कन्भर्जन गर्न मात्रै भनेको कि होइन हो अब कन्भर्जन गर्न मात्रै भन्यो कन्भर्जन मात्रै गरिदियौ हाम्रो एन्सर पुग्यो सक्यो भने यो प्रश्न भनेको ग्रुप सी मा आउने क्वेशन हो के तपाईलाई केस स्टडीमा आउने क्वेशन हो यो मात्रै क्वेशन अब यही प्रश्नलाई अल्सो सल्भ द एलपीपी बाइ युजिङ सिम्प्लेक्स मेथड भनिदिएको भए यो प्रश्नको सिम्प्लेक्स मेथड बनाउँदै हामीले w1 को एन्सर र w2 को एन्सर मिनिमाइजेसन को एन्सर तान्न खोज्थ्यौं क्या अनि त्यो हुन्थ्यो केस स्टडी तर अहिले त कन्भर्जन गर्न मात्रै भनेको छ भनेपछि हामीले कन्भर्जन मात्रै गरिसक्यौं अब फाकी काम नगर्ने अब भनेकै छैन अतै पनि चमक्क चम्केर गर्छौ भने तिमीले दुःख पाउन काम गर्छौ नि गर किन गर्नु पर्यो मागेसी गर्ने हो नि त चम चम्किएर हुन्छ त नमागेर दिने कुरा आउँछ त तिम्रो नाम के हो भन्दा भन्नु पर्यो थपक्क मेरो नाम प्रजित कुमार तिमल सिन्हा हो मेरो नाम यो मेरो बाको नाम यो मेरो आमाको नाम यो म यहाँ बस्छु भन्न थाल्ने त होइन नि सोधेको जे छ त्यो मात्रै कुरो गर्नुपर्छ रिक्वायरमेन्ट के छ भन्ने कुरोलाई ख्याल गर्ने त हामीले एउटा सिम्पल प्रश्नबाट स्टार्टअप गर्यौं जहाँ प्राइमल प्रब्लमलाई डुअल प्रब्लममा कन्भर्जन गर्ने काम गर्यौं यसो निहाल्नुस् त कस्तो खालको प्राइमल प्रब्लम थियो प्राइमलमा थियो हाम्रो अब्जेक्टिभ म्याक्सिमाइजेसनको डुअलमा कन्भर्जन गर्यो मिनिमाइजेसनमा गयो प्राइमलमा हामीसँग एसटीसी दुईवटा थियो हेर्नुस् त दुईवटा एसटीसी थियो अनि जतिवटा एसटीसी हुन्छ उतिवटा भेरिएबल हुन्छ भनेको के अनि दुईवटा एसटीसी भएकोले प्राइमलमा गएर डुअलमा गएर दुईटा w1 र w2 भेरिएबल आयो अनि जतिवटा भेरिएबल उतिवटा एसटीसी भनेको के कतिवटा भेरिएबल थियो x1 x2 x3 तीनटा भेरिएबल थियो अनि यहाँ तीनवटा एसटीसीहरु आयो नि अनि प्राइमलमा भएको 15 र 8 जुन छ कन्स्ट्यान्ट अनि यो 15 र 8 भनेको अब्जेक्टिभमा गयो अनि अब्जेक्टिभमा भएको 10 7 र 5 हुन्छ त्यो भनेको यहाँ आएर कन्स्ट्यान्ट हुन्छ के हामीले पहिले भनेको कुरो डिफाइन भएन र हेर्नुस् पुरानो कुरा एकचोटि दोहोरा जानुस् ठीक म्याक्सिमाइजेसन जति मिनिमाइजेसन जति म्याक्सिमाइजेसन नम्बर अफ भेरिएबल जो छ त्यसले चाहिँ नम्बर अफ कन्स्ट्यान्ट डिफाइन गर्छ र नम्बर अफ कन्स्ट्यान्ट जो छ त्यसले नम्बर अफ भेरिएबल डिफाइन गर्छ त्यसैगरी अब्जेक्टिभ कोएफिसिएन्ट जो छ त्यो गएर कन्स्ट्यान्टमा बस्छ अनि जो कन्स्ट्यान्ट छ त्यो गएर अब्जेक्टिभमा बस्छ भन्ने कुरा जुन हामीले थ्योरी पढेर गएका थियौं के त्यो थ्योरी अनुसारले हामीले काम पाएनौ र भन्नुस् त यसरी हामीले अब अघि लेखेको थ्योरीलाई घोक्नु पर्छ भन्ने होइन दुईटा हिसाब गरे कि खुलस त आइहाल्छ त भर्खर हामीले क्लास वर्क 1 न गर्यौं अब क्लास वर्क 2 गर्छौं क्लास वर्क 2 गर्दै गर्दाखेरि हामीले म्याक्सबाट सुरु नगरेर मिनबाट सुरु गर्छौं किन एउटा म्याक्सलाई चेन्ज गरे अब म मिनलाई चेन्ज गर्न जाँदैछु त्यसै अब म स्लाइड चेन्ज गरे अर्को ठाउँमा गए क्लास वर्क 2 भनेर कक्षामा गर्ने क्लास वर्क 2 फेरि हेर्नुस् त के भन्न चाहिँ min c इज इक्वल टु यहाँ मिनिमाइजेसन अब्जेक्टिभ रहेछ है min c इज इक्वल टु
120 x1 माइनस 150 x3 यसले x2 लुकाइदिएको छ। यसरी कहिलेकाहीँ कुनै कुनै भेरिएबल लुकाएर पनि दिन सक्छ भनेर देखाउन खोजेको यो प्रश्नबाट। सब्जेक्ट 2 मा जाँदाखेरि 18x2 प्लस 25x1 इज लेस देन इक्वल्स टु 10 आयो। अर्कोमा आयो 20x2 माइनस 40x3 इज ग्रेटर देन इक्वल्स टु 153 आयो। फेरि अर्कोमा गएर 50x3 प्लस 16x1 इज इक्वल टु 205 आयो। अनि एन्ड भनेर x1 x2 x3 तीनवटा देखिएछ भने यो प्रश्न कन्भर्जन गर्नको लागि सबैभन्दा विषम परिस्थितिको प्रश्न हो। यो प्रश्न गाह्रो हो भन्न खोजेको। यो प्रश्न हेरेपछि जुनसुकै मिलाउँछु भन्ने आँटाइसक्छ। ध्यान दिनुहोस् के भनेको छ भने किन गाह्रो भयो भन्ने कुरा गर्दा नि पहिलो कुरो त के भने यसमा भेरिएबलहरु बीचमा मिसिङ गरिदिएको है। हेर्नुस् न अब्जेक्टिभमा x1 दियो x3 दियो x2 खाइदियो। यहाँ सेकेन्डमा गएर पहिला x2 दियो र लास्टमा फेरि x1 दिएर मरेछ। उल्टो पुल्टो दिएछ। अनि x2 र x1 दिएपछि फेरि यहाँ x3 खाइदिएछ। सेकेन्डमा गएर 2 र 3 दियो यहाँ 1 खाइदियो। थर्डमा गएर हेर्नुस् 3 र 1 दियो फेरि यहाँ 2 खाइदियो। अनि यहाँ गएर तीनटै भेरिएबल रहेछ भने थाहा पाइयो। भने यहाँ देखियो त के भन्दा कस्तो खालको प्रश्न रहेछ। भेरिएबल यसो हेर्दा दुईटा मात्र दिएछ जहाँ पनि तर दिव्य दृष्टि लाउने हो भने तीनटा भेरिएबल रहेछ। भेरिएबल दिँदा पनि उल्टो पुल्टो दिएछ। पहिला 2 दिएर 1 दिएछ हैन र फेरि 3 दिएर कहिलेकाहीँ 1 दिएछ। अनि कुनै कुनै भेरिएबल मिसिङ गरिदिएको छ। अनि यति मात्रै हो र साइन पनि हेर्नु न तीनटैमा साइन दिएछ। लेस देन पनि छ ग्रेटर पनि छ इक्वल टु पनि छ। मिक्स साइन भयो नि त। मिक्स साइन भयो भने के गर्ने भन्ने कुरो आएन यहाँ है त। अब ख्याल गर्नुस् है त। साइन जेसुकै होस् न कन्सेप्टलाई ध्यान दिने हो नि त। कन्सेप्टलाई ध्यान दिएर हामीले के ख्याल गर्नुपर्छ भने एउटा यही बीचमा प्रश्न आयो स्मृति महर्जन भन्ने बहिनीले हाम्रो च्याट बक्समा लेख्नु भएको रहेछ। सर प्राइमल प्रब्लम भनेर कसरी थाहा पाउने भनेर एउटा बडा सेन्टिमेन्टल क्वेशन सोध्नु भएको छ। मैले सेन्टिमेन्टल किन भन्ने भन्दाखेरि यो प्रश्न बडा इनोसेन्ट रह्यो कि। ल ठीक छ प्रश्न सोधेपछि मैले उत्तर दिनुपर्छ। मैले अघि नै पनि भनेको थिएँ प्रश्नले जे दियो त्यो प्राइमल हो क्या। क्वेशनले जे दियो नि त्यो प्राइमल हो। अनि हामीले कन्भर्जन गरेर जे प्राप्त गर्यौं नि त्यो डुअल हो। सकियो। त्यसो हेर्नुस् त अहिले भर्खर क्लास वर्क 2 मा हामीले जुन रातो अक्षरले देखिरहेका छौं यो प्रश्न कुन भयो। त्यसो भए यो प्रश्नलाई हामीले के भन्छौँ भने भन्दिउँ त सबैले प्राइमल। What ever given by the question is the primal problem and whatever we get after the conversion process is the dual problem. यति कुरो चाहिँ ख्याल गरौँ। धेरै ठुलो कुरो हुने रहेछ। इनोसेन्ट प्रश्न सोध्नु भएको थियो जे भए पनि प्रश्नले धेरै मान्छेको कल्याण गर्यो। किनकि कतिको मनमा लागिरहेको थियो होला के गर्ने कसो गर्ने भनेर अलिअलि विद्यार्थी मसँग डराउँछन् पनि सोध्न अलिअलि आँट गर्दैन। ल त्यसो हेर्नुस् त मिन सी भनेको 120 x1 माइनस 150 दिएको छ। अब्जेक्टिभ भयो मिनिमाइजेसन। अनि हरेक मिनिमाइजेसन भएको बेलामा ग्रेटर देन इक्वल टु राख्नु पर्छ भनेको हो कि होइन। मिनिमाइजेसन भएको बेला ग्रेटर देन हुनु पर्छ भन्ने कुरो गर्दै गर्दा नि यी पहिलोमा हेर्नुस् त के दिएको छ लेस देन इक्वल टु दिएको छ। त्यसैले यहाँ त कुरो खत्तम भयो नि त बिग्रियो नि त कुरो। त्यसैले हामीले यो लेस देन इक्वल टुलाई ग्रेटर देन इक्वल टुमा कन्भर्जन गर्ने कसरी गर्ने भन्ने कुरो अहिले म एकछिनमा गरौँ ल। फेरि अर्कोमा हेर्नुस् 20x2 माइनस 40x3 इज ग्रेटर देन इक्वल टु 153 भनिदियो। अब यहाँ ग्रेटर देन इक्वल टु दिएको छ भने मिन भएको बेलामा ग्रेटर देन नै दियो भने हामीले त केही गर्नै परेन। भने सेकेन्डमा दिएको यो फंक्सन सजिलै छ राम्रै छ। अनि तेस्रोमा गएर हेर्दाखेरि इक्वल टु दिएको छ। इक्वल टु दिए भने अलिकति कुरो विचार गर्नुपर्छ हामीले। इक्वल टु भएको बेलामा ख्याल गर्नुपर्छ। के ख्याल गर्नुपर्छ भन्ने कुरो पनि गरौँला। यसको सबै काम गर्नको लागि पहिला सोल्युसन भनेर प्रतीक लेख्नु पर्यो। त्यसै मैले सुरु गरेँ सोल्युसन। अब के गर्ने भन्ने कुरोको लागि चाहिँ मैले तल एउटा नोट लेखाइदिरहेको छु। त्यो नोटलाई ख्याल गरेर पढ्नुस्। अनि फेरि मैले भन्ने कुरो छ ध्यान ध्यान गरेर नोट आयो। हेर्नुस् त के भन्छ यो प्रश्नमा अब्जेक्टिभ मिनिमाइजेसन भएकोले सब्जेक्टिभ फंक्सनमा सबै साइन ग्रेटर देन इक्वल टु हुनुपर्छ भनेको हामीले पढेको थियौँ नि त। त्यही कुरो लेखेको छ। त यो प्रश्नमा अब्जेक्टिभ मिनिमाइजेसन भएकोले सब्जेक्टिभ फंक्सनमा सबै साइन ग्रेटर देन इक्वल टु हुनुपर्छ। तर पहिलो साइन लेस देन इक्वल टु छ यो कुरो बिग्रेको। अनि अर्को इक्वल टु छ यो पनि बिग्रेको छ। अब त्यसभए पहिलो बिग्रेको लेस देन इक्वल टु लाई के गर्ने भन्दा ग्रेटर देन इक्वल टु गर्नको लागि हामीले माइनस कमन लिदिने। माइनस कमन लिएपछि के हुन्छ यो 18 जुन छ पहिले प्लस 18 थियो पछि गएर माइनस 18 हुन्छ। पहिले प्लस 25 थियो माइनस कमन लिएपछि माइनस 25 हुन्छ।
राइट ह्यान्ड साइडको पहिले प्लस 100 थियो, माइनस कमन लिएपछि माइनस 100 हुन्छ। भनेपछि 18 को साइन पनि उल्टिन्छ, 25 को साइन पनि उल्टिन्छ, 100 को साइन पनि उल्टिन्छ भने भयो जतिको सबै साइन उल्टिरहँदा यो लेस देन इक्वल्स टु पनि उल्टिएर के भइदिन्छ, ग्रेटर देन इक्वल टु भइदिन्छ। भनेपछि साइन जे छ नि भएको साइनलाई टक्रक्कै उल्टाइदिनलाई के गर्नु पर्दो रहेछ भन्दा माइनस कमन लिनु पर्दो रहेछ। अब माइनस कमन लिनको लागि के गर्ने भन्दा त्यही हामीले जसरी पहिले हामीले बाल्यकालमा माइनस कमन लिने गरेका थियौँ त्यही कुरा आउँछ। अब मैले फेरि च्याट बक्समा एउटा क्वेसन देखेँ, त्यो क्वेसनलाई पछि चर्चा गरौँ है त। मैले यसलाई सकाइदिएँ। त यही लेखेको छ हेर्नुहोस् त, तसर्थ पहिलो एसटीसीमा हेर्नुहोस् यहाँ लेखेको कुरो पढ्दैछु मैले। तसर्थ पहिलो एसटीसीमा भएको फङ्सनमा माइनस कमन लिएर साइन उल्टो बनाउनु पर्दछ भने कि पहिलो एसटीसी भनेको यो हो, माइनस कमन लिएर यसलाई उल्टाइदिने, साइन उल्टो भइदिहाल्छ भने लेस देन इक्वल्स टु ग्रेटर देन इक्वल टु भइहाल्छ। भने तेस्रो एसटीसीमा इक्वल टु साइन छ, ग्रेटरलाई त केही गर्नै पर्ने, यो ग्रेटर देन नै छ। ग्रेटर देनमा तेस्रो एसटीसीमा ग्रेटर देन इक्वल टु छ भने साइनलाई एकपल्ट लेस देन र अर्कोपल्ट ग्रेटर देन इक्वल टु गरी देखाउनु पर्दछ। किन इक्वल टुको इफेक्टलाई मेन्टेन गर्नको लागि के गर्ने, एकचोटि घटाउने एकचोटि बढाउने, एकचोटि घटाउने र एकचोटि बढाउने गर्दाखेरि इक्वल टुको इफेक्ट मेन्टेन भयो नि त। यो कुरो देखाउनु पर्छ, मैले देखाउँछु। त्यसले हामीले काम सुरुबाट गरौँ। त यसलाई हामीले साइन कमन लिनको लागि के गर्ने, यो जुन फङ्सन छ क्वेसन नै आफ्नो कपीमा सारेपछि थपक्क कपीमा सार्ने अनि दुवैतिर यसरी ब्र्याकेट दिदिने, यसरी दुवैतिर ब्र्याकेट दिदिने, ब्र्याकेट दिने अनि ब्र्याकेटको बाहिरपट्टि के लेखिदिने माइनस। त ब्र्याकेटपट्टिको बाहिर यो माइनस भएकोले माइनसले मल्टिप्लाई गर्दा यो माइनस 18, यो माइनस 25, यो माइनस 100 सबै चेन्ज गरेर यो पनि लेस देन इक्वल टु के ट्रिट भएर आउँछ, ग्रेटर देन इक्वल टु भएर आउँछ। त यसलाई हामीले उल्टाउनको लागि माइनस कमन लिनु पर्दैन। त्यसै यसलाई त सुधार्न सकियो। यो इक्वल टुलाई के गर्ने भनेको छ रे, इक्वल टुलाई एकचोटि लेस देन इक्वल टु देखाइदिने, एकचोटि ग्रेटर देन इक्वल टु। भने जहाँ इक्वल टु देखिन्छ त्यहाँबाट दुईटा हाँगा फाटिने भयो। त्यसै यहाँबाट दुईटा हाँगा फटाइदिने, यसरी दुईटा हाँगा फट्याउने। दुईटा हाँगा फट्याएपछि दुईटा हाँगामा लेख्ने के भन्दा हेर्नुहोस् त मेरो माउसमा यहाँ जे छ जस्ताको त्यस्तै सार्ने, तर इक्वल टुको ठाउँमा एक ठाउँमा लेस देन इक्वल टु गर्ने, अर्को ठाउँमा ग्रेटर देन इक्वल टु गर्ने। त माथि लेस देन तल ग्रेटर देन गर्दा पनि भयो, माथि ग्रेटर देन तल लेस देन गर्दा पनि भयो। तपाईलाई जे इच्छा लाग्छ एक्जाममा त्यही गर्नु होला, माथि तल जता लेखिने फरक भएन। त अहिलेलाई मैले माथि के गरेँ भन्दा माथि 50x3 प्लस 16x1 इज लेस देन इक्वल टु 205। यही भ्यालु जस्तो त्यस्तै लेख्नु, तर इक्वल टुको ठाउँमा लेस देन इक्वल टु गरेँ। अनि यही कुरो तलपट्टि लेख्छु, के गर्नु, यही 50x3 प्लस 16x1 अनि 205, तर लेस देन इक्वल टु तलपट्टि के लेख्छु, ग्रेटर देन इक्वल टु। भनेपछि एकचोटि लेस भनेर देखाउँदा अनि अर्कोचोटि एकचोटि लेस भनेर देखाउँदा अर्कोचोटि ग्रेटर भनेर देखाउँदा इक्वल टुको सेन्टेन्समा जुन मिनिङ आउँथ्यो त्यो बराबर भएन र, भयो नि त। तर यसरी दुईटा लेख्दाखेरि के ख्याल गर्नु होला भन्दा यो एरोको थुतुनो जुन छ टर्निङ, यो एरोको लाइन, यो एरो भन्दा यो अक्षर लेख्दा अलिकति बिचमा ग्याप राख्नु होला। ग्याप किन राखेको भन्ने कुरो एकछिनपछि तर्क थाहा पाउनेछ। त भनेपछि इक्वल टु एउटा देखिए पनि जब डुअलिटीको प्रश्नमा इक्वल टु साइन आउँछ एरो फाटिएर दुईटा हाँगा देखिन्छ। त नाङ्गो आँखाले हेर्दा तीनटा एसटीसी देखिए पनि दिव्य दृष्टि ल्याउँदा चारवटा एसटीसी देखिन जान्छ कुनै बेलामा इक्वल टु छ भने। त्यसो भए इक्वल टु बढ्यो दुईटा हाँगा त फाटियो। अब फेरि ख्याल गर्ने कसलाई भन्दा अब्जेक्टिभलाई। अब्जेक्टिभ हामीसँग प्रश्नमा के छ, मिनिमाइजेसन। मिनिमाइजेसन भयो भने ग्रेटर देन इक्वल टु हुनुपर्ने हो कि होइन। अनि फाटिएको हाँगालाई हेर्दा तल्लो हाँगामा ग्रेटर देन छ भन्ने कुरो मिलेको छ, तर माथिल्लो हाँगामा त मिलेन नि त। त्यसो यसलाई सुधारिदिने, यसलाई सुधार्नलाई के गर्ने, यो लाइनलाई ब्राकेट क्लोज गर्ने अनि माइनस कमन लिदिने, द्याट्स अल। त्यसै मैले अघि नै के भनेको थिएँ, एरोको यो थुतुनो र लेखेको अङ्कको बिचमा खाली ठाउँ छोड्नु होला। किन भन्दाखेरि किन यो दुईटा मध्ये जहाँ पनि साइन चेन्ज गर्नुपर्ने हुन सक्छ त। साइन चेन्ज गर्दाखेरि माइनस लेख्नेलाई ठाउँ त बनाउनु पर्यो नि त, त्यही भएर ग्याप छोडेको। यदि तपाईको अब्जेक्टिभ म्याक्सिमाइजेसन भइदिएको थियो भने नि हामीले तलको साइन चेन्ज गर्थ्यौँ नि। तसर्थ यो तलमाथि जहाँ लेखे नि फरक त त्यही पनि पर्दैन, यो कुरो ख्याल गरिराख्नु होला। यति कुरो हामीले चाहिँ ख्याल गर्नुपर्ने रहेछ कुन बेलामा भन्दा यदि तपाईसँग इक्वल टु साइन छ भने डुअलिटीमा दुईवटा फङ्सन चिर्ने भन्ने कुरो देखियो। त्यसै अब बल्ल हामीले गर्छौँ के त भन्दा म्याट्रिक्स बनाउँछौँ। त्यसै म्याट्रिक्स बनाउनको लागि हामीले फेरि लेख्छौँ ल्याङ्ग्वेज
द म्याट्रिक्स फ्रम द सब्जेक्टिभ फंक्सन क्यान बी अब्टेन्ड एज भनेर ल्याङ्ग्वेज लेख्ने अघि जस्तै म्याट्रिक्स बनाउन तलपट्टि यहाँ ठाउँ भएन मैले यसरी पेज चिर्छु अर्को भागमा जान्छु म यहाँ लेख्छु मैले द म्याट्रिक्स फ्रम एसटीसी इज गिभन बाई भनेर लेखिसकेँ अब तीनवटा भेरिएबलहरू पहिलो भेरिएबलको नाम के लेखियो रे x1 अनि अर्को भेरिएबलको नाम के त x2 त्यसपछि अर्को भेरिएबलको नाम के भन्नुस् त ल एउटा x1 पछि अर्को के त x2 अनि अर्को भेरिएबलको नाम के अरे x3 अनि लास्टमा के लेख्ने कन्स्ट्यान्ट हैन र भनेपछि हामीसँग तीनवटा भेरिएबल थियो तीनटा लेखी अनि लास्टमा कन्स्ट्यान्ट अब पहिलो एसटीसीमा हेर्नुस् मेरो माउस जहाँ घुमिरहेछ त्यहाँ हेर्नुस् यो लाइनमा मेरो माउस घुमेको ठाउँमा x1 को कोएफिसिएन्ट कति 25 25 होइन -25 बेइज्जती हेर त कमन लेको छ नि त माइनस कमन छ नि त यो बाहिर ब्र्याकेटबाट मल्टिप्लाई गर्दै ल्याउनु पर्दैन त -25 फेरि मलाई भन x2 को कोएफिसिएन्ट कति -18 अनि x3 को कोएफिसिएन्ट कति 0 माइनस हुँदैन नि 0 मा कहिले -0 भन्ने लेख्नु पर्यो नि 0 मात्रै भन्नु पर्यो अनि अब यहाँ साइन के लेख्ने मैले साइन के लेख्ने ग्रेटर देन इक्वल टु किनकि यो साइनलाई उल्टाउनको लागि त यत्रो लीला गरेको नि हैन र यही लेस देन इक्वल टुलाई उल्टाउनुले यत्रो लीला गरेको हो कि होइन अब यहाँ माइनस कमन लिएर पनि फेरि यसलाई फ्याट लेस देन इक्वल टु गर्छौ भने त तिमी जतिको पटमूर्ख को चाहिँ होला र संसार अनि कन्स्ट्यान्टमा कति हुन्छ -100 माइनस सबैले चेन्ज गरेको नि त त्यसले अब हामी सेकेन्डमा मेरो माउस लिएर जाऊ मेरो माउसमा हेर्दै तिमीहरुले भन्ने है त ल हेर मेरो माउसमा हेर्दै सबभन्दा पहिले x1 को भ्यालु कति 0 x1 छैन 0 x2 को लागि कति 20 x2 को लागि 20 अनि x3 को लागि कति -40 अब यहाँ ग्रेटर देन छ ग्रेटर देन नै थपको सार्ने भयो अनि लास्टमा कति 153 अब यो इक्वल टु कति अब यो इक्वल टु वाला लाइनलाई हेर्ने हैन इक्वल टु बाट फाटीको आँगाले हेर्ने हो फाटीको आँगाले हेर्दा पहिले माथिल्लो आँगाले हेर माथिल्लो आँगामा हेर्दाखेरि x1 सँग कति 16 -16 भन न बेइज्जती अर्को x2 सँग कति 0 अनि x3 सँग कति -50 त्यसरी भुल्न हुँदैन नि त हैन त्यसपछि अर्को के त अब साइन के हुन्छ अनि त्यसपछि के गर्ने अब तल्लो लाइनमा त तल्लो लाइनमा यही माथिको भ्यालु जस्ताको त्यस्तै सार्ने तर साइन उल्टाएर यहाँ माथि 16 छ भने तलगटी के त 16 अनि +50 ग्रेटर देन इक्वल टु नै भयो अनि 205 भनेपछि नाङ्गो आँखाले हेर्दा यो तीनटा एसटीसी देख्यो भने दिव्य दृष्टि ल्याउँदा चारवटा एसटीसी भयो क्या त्यसले अब गर्ने के त्यसलाई म्याट्रिक्सको रूप दिदिने म्याट्रिक्सको रूप दिएपछि जतिवटा भेरिएबल उतिवटा एसटीसी जतिवटा एसटीसी उतिवटा भेरिएबल भनेको के हैन अनि हेर त हामीसँग यो चारवटा एसटीसी भएकोले हेर है एउटा एसटीसी यो भयो अर्को एसटीसी यो भयो अर्को एसटीसी यो भयो त्यसपछि अर्को एसटीसी तल आयो यसले गर्दा भेरिएबलहरु आउँदा अब भेरिएबल भनेको w1 w2 गर्दै गर्दै कतिवटा भेरिएबल हुने भयो w4 सम्म w4 सम्म त्यसै म्याट्रिक्समा गएर पहिलो चोटीको लाइनमा पहिलो लाइन दिने ढ्यान्टे लाइन गरेर पहिलो लाइन दिने यसमा w1 सेकेन्ड लाइन आयो 153 को सामनेमा w2 एउटा -205 को सामनेमा w3 +205 को सामनेमा w4 अब यही w1 w2 w3 w4 बाट हाम्रो ल्याङ्ग्वेज मेन्टेन हुन्छ तर ल्याङ्ग्वेज भन्दा पहिले x1 x2 x3 तीनवटा भेरिएबल भएकोले एसटीसी पनि कतिवटा आउँछ तीनटा अनि यो कन्स्ट्यान्टहरु जो छन् यो कन्स्ट्यान्टहरु केमा चेन्ज हुन्छन् अब्जेक्टिभ अब यति कुरो अघि लेखे जस्तै तरिकाले ढ्यान्टाडान गरेर म्याट्रिक्स त बनाइयो अब हाम्रो लेख्छौं के त ल्याङ्ग्वेजमा उही त हो नि कुरो कहानी पारा लेट w1 यहाँ देखेर लेख्या त नि लेट w1, w2, w3 and w4 be the dual variables associated with primal problem. Also z be the सर यहाँ z स्टार किन दिनु भएन ए बेइमान हामीसँग यहाँ त c छ नि त पहिले देखि c छ भने c भन्दा यो z को अनुहार फरक परेन र परे सर हो अनुहार फरक परेपछि किन तारा बनाइराख्नु पर्यो र पहिले पो z थियो अहिले पनि z लेख्यौं z र z छुट्याउनको लागि एउटालाई z भन्दा अर्कोलाई z स्टिक भनेको यहाँ त पुरानो c थियो भने अब पुरानो c लाई मैले c स्टिक दिन्छु भन्न नि पाइन्थ्यो तर z लेख्ने हाम्रो बानी छ नि त त्यसैले z लेख्दिने होइन मलाई त यहाँ c भनेर चाहिँ c स्टिकै दिन्छु त मलाई तारा बनाउन कस्तो मन पर्छ बनाउन त
कसले रोकेको छ र बनाउन पाइन्छ तर जे होस् यहाँ लेखेको नाम भन्दा यहाँ लेखेको नाम चाहिँ फरक हुनु पर्यो यदि यहाँ जेड छ भने जेड स्ट्रिक यहाँ सी छ भने सी स्ट्रिक तर यहाँ सी छ भने सिधै जेड लेख्न नि पाइयो त्यही लेखेको चाहिँ अल्सो जेड बी द अब्जेक्टिभ फंक्सन व्हिच इज टु बी के भन्दा म्याक्सिमाइज्ड किनकि पहिले त मिनिमाइज वाला थियो नि त यो मिनिमाइज जति चेन्ज भएर केमा गयो भन्दा म्याक्सिमाइजमा गयो दिमागले काम गरिछ अब त्यसमै हामीले के गर्ने भन्दा नाउ म्याक्स जेड लेख्ने भयो किनकि त्यो म्याक्स वाला हो अब म्याक्स जेड को भ्यालु कति भनेर म भन्दिन तिमीले भन्ने मैले लेख्ने लु भन कति कति -100 W1 ओ हेर त यो अब्जेक्टिभमा यो लाइनहरु सबै जानेको -100 सँग W1 153 सँग W2 205 माइनस वाला सँग W3 प्लस 205 सँग W4 यही खर्लप्पै यहाँ ल्याएर राख्ने हो कि होइन ए भन हौ सर अघि भन्दा धेरै बुझियो कि बुझिएन त्यही भएर दुईटा हिसाब गरे चाहिँ काफी हो भन्न खोजेको त अब्जेक्टिभ आयो अब पालो के को त भन्दा सब्जेक्ट 2 भनेर लेख्ने सब्जेक्ट 2 मा गएर यहाँ लेखिरहेछ तीनटा एसटीसी सबभन्दा पहिलो के गर्ने भन्दा कहाँ गयो मेरो माउस पनि हराउँछ बेला बेलामा यो एसटीसी तीनटा जुन छ पहिला कहाँबाट ल्याउने x1 बाट -25 सँग को अरे -25 सँग W1 सँग W2 -16 सँग W3 16 सँग W4 पक्क लेखिदिने -25 W1 प्लस 0 W2 प्लस -16 W3 अनि प्लस 16 W इज लेस देन किन लेस देन लेखेको भन्दा यो सब्जेक्टिभ जहाँ लेखे नि यसको माथिपट्टि अब्जेक्टिभ के छ म्याक्सिमम छ यो म्याक्सीलाई सानो बनाउनु भनेको म्याक्सिमाइजेसन भएको लेस देन गर्नु अनि यो 120 कहाँबाट आयो अब्जेक्टिभबाट आयो यो कहाँबाट आयो अब्जेक्टिभबाट अनि पहिले यो 25 0 16 16 जुन आयो नि यो त x1 को लाइनबाट आएको त्यसो अब्जेक्टिभमा गएर x1 सँग कति छ 120 छ त्यसैले यहाँ पहिलो लाइनमा 120 आयो दिमागले काम गर्यो कि छिप्लियो अहिलेसम्म गरेछ भने एकछिनपछि गर्न छोड्छ भने हो कि क्या अहिले होइन सर अहिलेसम्म चाहिँ गरिरहेछ अब अहिले पछि फेरि बुझेन भने थाहा हुँदैन नि सर टपक्क गर्यो भन्नु नि जुन बेला बुझ्यो त्यो बेला बुझेन भनौला नि नेगेटिभ किन हुनु भौ अहिलेसम्म गरेछ कि छैन गर्यो भन्ने नि त हैन धेरै बोल्नु पर्दैन ल फेरि अर्को लाइनमा के त x2 -18 सँग W1 20 सँग W2 0 सँग पुरै जोड गरिराख्थे कि अहिलेसम्म म ठिक छु भोलि म बिरामी हुन्छु भने आथे कि भोलि अहिलेसम्म बुझ्नेले पछि बुझिहाल्छ नि किन आथे होला के आयो त भन्दा -18 W1 प्लस 0 W2 सरी 20 W2 प्लस 0 W3 प्लस 0 W4 इज लेस देन इक्वल्स टु 0 लाउन नि यहाँ 0 किन लेख्या मैले x2 को भ्यालु छैन अनि x2 भन्ने लाइनबाट ल्याएको नि त अनि यहाँ अब्जेक्टिभमा x2 नै थिएन नि त त्यही भएर 0 फेरि अब के गर्ने x3 को लाइनमा भन न 0 W1 minus 40 W2 minus 50 W3 plus 50 W4 is less than equals to कति -150 आफ्नै मनले लेखेर के गर्दिने आफ्नै मनले के गर्दिने एन्ड भनेर के गर्दिने W1, W2, W3, W4 is greater than 0 त्यसरी कन्भर्जन गर्न के गाह्रो रहेछ कि सजिलो रहेछ सजिलो रहेछ सर गाह्रो रहेछ कि सजिलो रहेछ भन्दा गाह्रो रहेछ सजिलो रहेछ अब यस क्रममा बीचमा च्याट बक्समा शोभाले प्रश्न सोधेको थिइन् तर मैले एकछिनपछि भनौला भन्ने कुरा गर्दा गर्दा अहिले च्याट बक्समा फेरि एन्सर के लेखिसिन् भन्दा आई गट माई एन्सर थ्याङ्क यू भनेपछि कहिलेकाहीँ मनमा प्रश्न उब्जिदो रहेछ त्यो मनमा उब्जिएका प्रश्नहरू कहिलेकाहीँ आवश्यकता भन्दा छिटो आइदिन्छ कि अनि मैले तपाईहरुलाई के भनेको छु मेरो कक्षामा प्रश्न सोध्नु पर्दैन लास्टसम्म धैर्य गरेर एन्सर आउँछ भन्नु कारण यही रहेछ जस एन्सर पाइसकिन् शोभाले अगाडि नै प्रश्न आउँदा फ्याट्ट सोधिहाल्ने बानी छ गोल्ड स्टार जुत्ता लाछ कि कुन्नी सधैँ एक कदम अगाडि कि धैर्य गर्नु असर्थ कपीमा लेखेर राख्ने लास्टमा सोध्ने ल त यसरी हामीले दुईटा कन्भर्जन देख्यौं अब यसरी कन्भर्जन मात्रै गर्ने भन्ने होइन नि त एक्जाम आउने प्रश्न कस्तो हुन्छ भनेर अब म देखाउँदैछु ल अब एक्जाम टाइपको प्रश्नतिर लाग्नु ल अब यो खालको यतिसम्म गरेपछि होमवर्क चाहिँ पेज नम्बर मेरो बुकको पेज नम्बर 347 को क्वेशन नम्बर 1 र 2 अल गर्नु भनेको थिएँ मैले अब सबैजना बुकवाला होइनौ तिमीहरू अब क्वेशन मैले पठाइदिने गरेको छु तिमीहरू लोभिका पिण्डोहरू बुक किन्दैनौ तिमीहरूलाई म आज क्वेशन पठाइदिन्छु चिन्ता नगर्नु है त बुक भएकाहरूले हजुर
सर पेज नम्बर कति? यही लेखेको छ त हे तेरिको यही लेखेको छ पेज नम्बर 347 को क्वेशन नम्बर 1 र 2 लाई सबै गर्नु भन्न खोजेको। अब बुक भएकाहरुले त्यहीबाट हेर्नु एक्जाम्पल्स पनि यसो हेर्नु नभएकाहरुलाई म आज ग्रुपमा हाल्दिन्छु क्वेशन्स मात्रै किनकि ग्रुपै म बुकै नकिनेर पास गर्छु भन्ने पनि यहाँ कोही छन् नि त्यस्ता विद्यार्थीहरुलाई पनि यसो पास त गराउनु पर्यो ल। अब हामी के गर्छौं त भन्दा एक्जाम टाइप क्वेशनतिर लाग्यौं। अब कहाँ लाग्यौं त हामी एक्जाम टाइपको क्वेशनमा। अब एक्जाम टाइपको क्वेशनमा जाँदाखेरि एक्जाममा कस्तो प्रश्न आउँछ भन्दा अघि नै जस्तो प्रश्न त आउने होइन कन्भर्जन गर्न मात्रै सोध्दैन भन्न खोजेको के त हामीलाई यो भन्दा लामो प्रश्न सोध्छ त्यो लामो प्रश्न सोध्दाखेरि हामीले के गर्ने कसो गर्ने भन्ने कुरोको सोलुसन म देखाउन खोज्दैछु ल। त्यसो हेरौँ त के भन्दो रहेछ भन्दा हाम्रो बुकमा भएको क्वेशन नम्बर 4 हो। हाम्रो बुकमा क्वेशन नम्बर 4 1 र 2 को त होमवर्क दिइहाले 4 नम्बरमा हेर्नुस् क्वेशन यस्तो आउँछ यही हो एक्जाममा आएको प्रश्न पनि हेर्नुस् के भनेको छ राइट डाउन द डुअल अफ गिवन एलपीपी अरे भने यो एलपीपी जुन छ नि यसको डुअललाई राइट गर भने डुअलमा कन्भर्जन गर भन्न खोजेको एन्ड obtain its solution by using simplex method अरे भने डुअल कन्भर्जन गरेर W1 W2 वाला जुन क्वेशन पाउँछौ नि त्यो W1 W2 वाला क्वेशन पाइसकेपछि त्यसको सिम्प्लेक्स टेबलको एन्सर निकाल भन्न खोजेको। त त्यो सिम्प्लेक्स टेबलको एन्सर तिमीले निकाल्नु सिम्प्लेक्स टेबलको एन्सर निकाल्नु र सिम्प्लेक्स टेबलको एन्सर निकालिसकेपछि बल्ल लास्टमा फेरि के हुन्छ also give the optimal solution of primal problem कहाँबाट भन्दा फ्रम सेम सिम्प्लेक्स टेबलबाट भनेपछि हामीले यसमा प्रक्रिया के देख्यौ त यो जुन प्रश्न आयो यसलाई भन्छ हामीले प्राइमल यसलाई हामीले के भन्छौ रे प्राइमललाई सबभन्दा पहिले के गर्ने डुअलमा कन्भर्ट गर्ने डुअलमा कन्भर्ट गरिसकेपछि हामीले के गर्ने सिम्प्लेक्स टेबल बनाउने सिम्प्लेक्स टेबलमा हामीले W1 W2 राखेर एन्सर निकाल्ने W1 W2 को अनि W1 W2 को एउटा एन्सर आइसक्छ त्यो एन्सर निकालिसकेर लौ न मेरो मिल्यो भनेर मक्ख पर्ने होइन लास्टमा फेरि के हुन्छ also give the optimal solution of the primal problem from the same simplex table भने आगे न अनि यो प्राइमल को पनि एन्सर निकाल। अब यो प्राइमल को एन्सर निकाल्दै लौ न नि कति लामो हिसाब हुने हो भन्ने कुरा आत्तिनु पर्दैन किनकि जुन सिम्प्लेक्स टेबल तिमीले बनाइसकेको छौ नि हो त्यही सिम्प्लेक्स टेबलबाट एन्सर निकाल्ने हो र त्यो सिम्प्लेक्स टेबलबाट एन्सर निकाल्नको लागि जम्मा लाग्छ 1 मिनेट। जम्मा कति मिनेट लाग्छ रे 1 मिनेट 1 मिनेटको खेल हो के सिकाउन मात्रै बाँकी छ सिकेको छैनौ भने तिमीलाई तिरिमिरी झै घण्टौ लाग्छ जानिसकेपछि त जम्मा 1 मिनेट त हो नि होइन र हो कि होइन भन त केटाकेटीलाई यसो सुरुवालको इजार बाँध दिएपछि केटाकेटीलाई सुरुवालको इजार बाँध दिएपछि तिनीहरूले त सुरुवालको इजार खोल्न नसकेर कटुमै सुसु गरिदिन्छन् हो कि होइन भन त तर त्यही सुरुवाललाई गएर छोरा आमाले गएर छ्यास तानेपछि 2 सेकेन्डमा सुरुवाल खुलिसक्यो हुन्छ नि त जानेन भने के हुँदो रहेछ सुसु त कटुमै गर्नु पर्दो रहेछ तर जानेछ भने त 1 मिनेट हो नि त हो यही भनेको त भनेपछि हामीले एउटा सिम्प्लेक्स टेबल बनाइसकेपछि हामीलाई जब अर्को सोलुसन निकाल्नु छ भने 1 मिनेटको खेल हो क्या जान्नेको लागि नजान्नेको लागि त उही त हो नि तोरीका फुल देख्छन्। त्यसो भए यही कुरा हामीले सुरुवात गरेन र हेर त सुरुमा इनिशियल वर्किङ जुन हामीले गर्यौं नि W1 म्याट्रिक्स बनाएर जुन गर्यौं नि त्यो इनिशियल वर्किङ थियो त्यो वर्किङ गरेर चाहिँ सेम प्रक्रियालाई दोहोर्याउने अनि त्यसपछि जम्मा 1 मिनेट वाला फिनिशिङ वर्किङ हो यो वर्किङ पढ्न बाँकी छ के अब त यो वर्किङ नोट गर्नु भन्दा पहिले तिमीले के गरेको हुनु पर्यो बोल्दैन फेरि सेम प्रोसेस फ्रम प्रक्रियाको होमवर्क गरेर आउनु पर्यो नि त होमवर्क गरेर आउने व्यक्तिले मात्र 1 मिनेटमा जान्छ नि फेरि त्यसैले आजको क्लास लिइसकेर अर्को क्लास जुन हाम्रो शुक्रबार हुनेवाला छ त शुक्रबार हुने क्लासमा आज दिएको होमवर्क चाहिँ गरेर आउनुपर्छ क्या आइनु भने तिमीले फेरि जान्दैनौ त्यही कटुमा सुसुमा सुरुवाल गर्नु पर्ला सुरुवालमा सुसु गर्नु पर्ला फेरि तिमीहरूले पनि यस्तो त गरिन्छ भन न। अब हेर त एउटा क्वेशन आयो त यो क्वेशनको सोलुसन गर्नुपर्ने कसरी भन्दा क्वेशन नम्बर बुकको हाम्रो बुकको क्वेशन नम्बर 4 गरे अरु क्वेशन गरे पनि नगरे पनि बुकको क्वेशन नम्बर 4 चाहिँ गर्नु है त्यति कुरा चाहिँ तिमीलाई होमवर्क दिए। अब क्वेशन नम्बर 5 हेर क्वेशन नम्बर 5 पनि यसो पढ त obtain the optimum solution to the following primal problem and also find the feasible solution to the dual from the same simplex table यसरी यहाँ क्वेशन पनि दियो। अब मैले भन्दै गर्दा मैले भन्नुपर्ने कुरा त पक्कै पनि केही छँदैछ हैन त अब तिमीहरूले
के बुझ्यौ त 4 नम्बरको प्रश्न र 5 नम्बरको प्रश्नमा के भिन्नता रहेछ ल मलाई भन्दियो गल्ती भने कुट्ने भने पिट्ने भने ठिक हो भन त 5 मा मिनिमाइजेसनको छ 4 मा एउटा म्याक्सिमाइजेसन र मिनिमाइजेसन छ सर। बाफ रे बाफ कस्तो म्याक्सिमम मेन बनाउनु पर्यो के बेइज्जतीहरु यस्तो पनि सोध्या मैले म्याक्सिमाइजेसन मिनिमाइजेसन केटाकेटीले भन्ने कुरो हो माथि त ल्याङ्ग्वेज हेरेर भन न डुअलबाट एउटा लानु छ एउटा एउटा म्याक्सिमाइजेसन पहिला त्यो प्राइमलबाट ड्युअलमा लानु छ सर, यसलाई ड्युअलबाट प्राइमलमा लानु हुने। बल्ल हो अलिअलि पारा मिलाउनु खोज्यो तर त्यो पनि पुरै मिलेन होइन सर सुरुमा त्यो चाहिँ सल्युसन गरेर मात्रै लास्टमा चाहिँ डुअलमा लाने हो। यो को बोल्ने हो यो मान्छे ल सारा यो साराले खतरा गर्ने नि कुरो साराले कुरो राम्रो बुझाएको छ क्या र के भन्छ भने नम्बर 4 रे के राइट डाउन द डुअल अफ द गिवन प्रब्लम एन्ड obtain इट्स सोल्युसन इट्स भनेको डुअलको सोल्युसन निकाल्नु 4 नम्बरमा डुअलको सोल्युसन निकाल्न भने 4 नम्बरमा सिम्प्लेक्स टेबल बनाउँदा W1 W2 चढाउनु पर्छ टेबलमा W1 W2 चढाउने हो भगवानलाई फुल चढाए जस्तै यसमा टेबलमा कसलाई चढाउने रे W1 W2 अब यहाँ के भन्छ obtain the optimal solution to the following primal अरे त ऑप्टिमम सोल्युसन कसको बनाउने प्राइमलको भने डुअलमा कसलाई चढाउने W1 W2 लाई कि x1 x2 लाई x1 x2 हो 4 नम्बरमा सिम्प्लेक्स टेबल बनाउँदा W1 W2 को बडो अगाडि बढ्नु पर्यो 5 मा चाहिँ ठाडै x1 x2 को सिम्प्लेक्स टेबल बनाउनु पर्यो भने पुरानो हिसाब भयो त्यसले डुअलिटीमा किन सोधेर मर्यो सर भन्ने पनि आउला हेर न एन्ड पछि भएन त त एन्ड अल्सो फाइन्ड द फिजिबल सोल्युसन टु द डुअल र ए डुअलको कुरो गरेन यसले डुअलको कुरो गरेकोले यसमा डुअलिटी भन्ने च्याप्टरमा छिर्यो के यो त्यसो भए अब यसले भनेको कुरो त अंग्रेजी पनि बुझ्नु पर्दो रहेछ सर भन्ने कुरा आयो क्या हो अंग्रेजी त बुझ्नु परिहाल्यो नि यदि अंग्रेजीमा लेखेको प्रश्न बुझेनौ भने हिसाब मिलाउन सकिदैन क्या मैले अस्ति पनि भनेको थिएँ नि त अंग्रेजी नजान्दा पनि बिग्रिने हिसाबै हो हिसाब नजान्दा पनि बिग्रिने हिसाबै हो फर्सीमा तरबार राखे जस्तै कि तरबारमाथि फर्सी राखे काटिने फर्सी फर्सीमाथि तरबार राखे काटिने फर्सी त्यसैले अंग्रेजी नै बुझ्नु पर्दो रहेछ अब भुटुङटुङ खैरी जस्तो अंग्रेजी बोल्न भने कहाँ भने हो र त्यहाँ लेखेको अंग्रेजी यसो बुझे जस्तो गर्नु पर्यो र यो अंग्रेजीमा लेखेको कुरालाई बुझ्नको लागि नि अल्सो पछिको ल्याङ्ग्वेजलाई ध्यान दिनु तिमीलाई अझै सपोर्ट गरिदिन्छ अल्सो पछिको ल्याङ्ग्वेजलाई यसो ख्याल गर त लु त्यसो अल्सो पछिको ल्याङ्ग्वेज दुईटैलाई सँगै हेर न यो दुईटैलाई सँगै कम्प्यारेटिभ स्टडी गर्न सजिलो होस् भनेर है दुईटै प्रश्नलाई मैले एउटै स्क्रिनमा देखाएको नि कस्तो खतरा छ नि त यो तरिका हेर त अल्सो पछि हेर ल अल्सो गिभ द अप्टिमम सोल्युसन अफ प्राइमल प्रब्लम फ्रम सेम सिम्प्लेक्स टेबल अरे है भने सेम सिम्प्लेक्स टेबलबाट प्राइमलको पनि झिक भन्छ क्या त सेम सिम्प्लेक्स टेबलबाट प्राइमलको पनि झिक भन्नुको अर्थ तिमीले गरेको काम त डुअलको रहेछ नि त ए बोल है हो कि होइन यस सर बोल्दैन फेरि कस्तो बिरालो जस्तो नियम गराउँछ अलि साउन्डले निकालेर बोल न हो कि होइन भन त हो सर अब के प्राइमलको पनि त्यसै सिम्प्लेक्स टेबलबाट झिक भन्नुको अर्थ यस सिम्प्लेक्स टेबलमा त तिमीले डुअलको काम गरेको थियौ भन्ने कुरो देखियो होइन र हो अब यो 5 नम्बर हेर त अल्सो पछि हेर त ई अल्सो के भन्छ अल्सो फाइन्ड द फिजिबल सोल्युसन टु द डुअल फ्रम द सेम सिम्प्लेक्स टेबल त्यही सिम्प्लेक्स टेबलबाट डुअलको पनि झिक भन्नुको अर्थ तिमीले सुरुमा काम के को गरेको थियौ भनेपछि हुन त तिमीले माथिल्लो ल्याङ्ग्वेजबाटै कुरो बुझ्ने कुरा त आइसक्दो रहेछ तर माथिल्लो लाइनमा कुरो मैले ठिक गरे कि बेठिक गरे भन्ने कुरोको भेरिफाई त अल्सो पछिको ल्याङ्ग्वेजले पनि भनिदिँदो हो नि त होइन र हो सर हो त्यसै अलिकति ख्याल गर्नु त्यसै अब डुअल भन्ने शब्द देखेको छ अब डुअल भन्ने शब्द देख्ने बित्तिकै कतिपय विद्यार्थी हुन्छ नि स्वाटहरू हुरुएर एकदम W1 कन्भर्ट गरिहाल्ने भट्टाभट W1 को एन्सर निकाल्ने लास्टमा त मख परे आउने लास्टमा फेल भइरहेको हुन्छ त क्वेशन त पहिला पढ्नु पर्यो नि राम्रोसँग आधी क्वेशन पढेर यही होला मेरो मनले भन्दैछ भन्ने कुरो तिमीले गर्न थाल्यौ भने बर्बाद हुन सक्छ नि एक्जाममा फेरि याद गर्नु तसर्थ हिसाबमा अलिकति बरु 1 मिनेट समय बढिदिनु तर प्रश्नलाई राम्रोसँग बुझेर बल्ल थालनी गर्नु किनकि थालेको हिसाब कम से कम नबिग्रोस् मेरो मनले भन्दैछ
मेरो दिलले भन्यो यो कुरो यही त होला भनेर दिलको कुरो सुन्ने होइन, दिमाग लाउने हो। दिलको कुरो कहिले पनि सुन्नु हुँदैन हिसाब गर्दा। भन्छन् नि दिल तो पागल है, दिल तो क्या है रे? पागल हो, दिल तो पागल है। हिसाब गर्दाखेरि दिलको कुरो गर्न हुँदैन, माया पिरती हो र। त्यसैले हिसाब गर्दा जहिले पनि दिमागै लाउने हो। त यो दुईटा प्रश्नको मैले थालनी गरेँ। यो दुईटै प्रश्न एक्जामिनेसनमा आएका प्रश्न हुन्। एउटा प्रश्नमा प्राइमलको काम गर्ने भइयो, पहिला सुरु एउटा प्रश्नमा सुरुमा डुअलको काम गर्ने भइयो, अनि प्राइमलको एन्सर प्राप्त गर्नको लागि धैर्य गर्ने। मैले त्यो क्लासलाई शुक्रबारमा भन्छु। अनि त्यस पछाडि नम्बर 5 मा गएर तिमीले यो कुरा गर्ने, त्यस पछाडि तिमीले 5 को गएर हामीले पछाडिको पार्टलाई मैले अर्कोमा गर्छु। त अरु प्रश्न गरे गर, नगरे नगर, तर यो 4 नम्बर र 5 नम्बरको सोल्युसन गरेर लास्टको वर्किङ नोटको लागि एक पेज छाडेर बस, ओन्ली 1 पेज। त्यो काम मैले नेक्स्ट क्लासमा गराउँछु। यति गरेपछि आज मैले भन्नुपर्ने कुरो पनि सकियो। मेरो क्लास आजलाई मैले यही सकाएँ। केही जिज्ञासाहरू छन् भने 5-6 मिनेट हामी पुरा गर्छौँ। रेकर्डिङ अफ गरे है त। हस्, मैले आजलाई रिक्वायर्ड वर्किङ चाहिँ गर्ने भन्नु